NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा आज हामी इलाम बजारको चोकमा छौँ र आज हामी उपनिर्वाचन बैशाख 15 को पूर्व सन्ध्यामा छौ र 6 दिन बाँकी छ अब चुनाव हुन तर सबैको ध्यान इलाममा छ राष्ट्रिय पार्टीको सानातिना सबै पोलिटिकल पार्टीको सबै दलको नेताहरूको ध्यान इलाममा छ इलाम यतिखेर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ र इलामबाट हामीले आज एउटा उद्घोष गर्नै पर्छ इलामको विकास र समृद्धिमा साँच्चै यहाँको दलहरू कहाँ चुके र अब विकास कसरी हुन्छ इलाममा इलामका जनताहरू कसरी खुसी रहन्छन् इलामका जनताहरू कसरी सन्तुष्ट रहन्छन् इलामको जनताहरूले हाम्रो देशमा यही जिल्लामा कसरी रोजगारी पाउँछन् र यहाँ कसरी उद्योग धन्दा सुरु हुन्छ कृषि क्रान्ति कसरी हुन्छ र इलाममा उत्पादन भएको च्याले विश्वव्यापी रूपमा बजार कसरी पाउँछ भन्ने बारेमा आज हामी बहस गर्न चाहन्छौँ त्यसैले हामीसँग धेरै विषयवस्तु छन् त्यसैले म आफू धेरै कुरा बोल्न चाहन्न म दलका नेताहरूलाई र उम्मेदवारहरूलाई 3-5 मिनटमा आफ्नो कुरा टुङ्ग्याउन पनि आग्रह गर्न चाहन्छु त्यसपछि जनताको प्रश्नहरूको जवाब तपाईँहरूले दिनुपर्नेछ तपाईँहरूको एजेन्डा के छ कुन दलले के काम गर्यो विकास कति गर्यो म अब छेउबाटै सर्वप्रथम म पूर्व सभामुख सांसद सुभाष नेम्बाङप्रति श्रद्धाञ्जली अर्पण गर्दछु इलामको विकासमा जुन सेवा पुर्याउनु भयो सहयोग गर्नुभयो एउटा निष्कलङ्कित मान्छे हामीले इलामेलीले गुमाएका छौँ यसप्रति हामी दुःखी छौँ तर त्यो दुःखको घडीलाई बिर्सिँदै अब वैशाख 15 गते हामी चुनावको मैदानमा उत्रेका छौँ र म त कस्तो मान्छे भनेदेखि कार्यक्रममा पनि एक्लो कार्यक्रम सञ्चालन गर्दा उद्घोषक आफै प्रमुख अतिथि आफै अध्यक्ष आफै भएर कार्यक्रम गर्ने मान्छे मेरो ऋषि धमलाजीसँग 20 वर्षपछिको भेट अघि बिब्लाटेमा भएको छ एउटा गीत पनि सुनाएको छु सायद रेकर्ड गर्नु भएको छ आइसक्यो गीत आइसक्यो लाइभ भइसक्यो भइसकेपछि मेरो कुरा के मात्रै हो भनेदेखि अब सुरुमा अहिले प्रश्नोत्तर त होला वास्तवमा नेपालमा संसदीय व्यवस्था फेल भएको अवस्था हो संसद यस्तो हुँदैन संसद नागरिकको नागरिकप्रति संसद कति उत्तरदायी छ भन्ने कुरा यो म नेपालको नागरिक हुँ भनेर विदेशमा गएर अनुहार देखाउन पनि नसकिने अवस्था छ यो लाजमर्दो कुरा होइन आज हेर्नुहोस् त हिजो केपी शर्मा ओलीको सहयोगमा प्रधानमन्त्री बन्नुभयो प्रचण्ड त्यहाँदेखि उहाँलाई लातल र घोप्टो पारिहाल्नुभयो फेरि शेरबहादेउका राष्ट्रपति रामचन्द्र पौडेल बनाउनु भयो फेरि देउवालाई लातल दिएर यता ओलीसँग आएर मिल्नुभयो यो त जनताको सरकार चलाउने पद्धति नै भएन माथि एउटा सरकार बन्छ तल अर्को ढल्छ तल अर्को बन्छ माथि ढल्छ यसकारणले नागरिकतर्फ उन्मुख भएको सरकार नागरिकले हेर्न चाहेका छन् यो त के भनेदेखि स्पष्ट रूपमा भन्दा नेकपा एमालेका अध्यक्ष नेकपा माओवादीका अध्यक्ष रासोपाका अध्यक्ष र नेपाली काङ्ग्रेसका अध्यक्षदेखि बाहेक त्यहाँ कुनै पार्टी छैनन् त्यहाँ कुनै नागरिक छैनन् के त्यो प्रतिनिधित्व छैन त्यहाँ सांसद छैन गौतमजी एजेन्डामा जान आग्रह एजेन्डा एजेन्डा भाषण होइन एजेन्डा मसँग छन् एजेन्डा म प्रस्तुत गर्छु भाषण तपाईँले छ नि
आम सभा गरेर गर्नु तर यहाँ एजेन्डा दिनु म तपाईलाई एजेन्डा बनाउने एजेन्डा चाहियो संसद भनेको विधि प्रक्रिया र विधान बनाउने ठाउँ हो संसद भनेको विधि प्रक्रिया र पद्धतिको ठाउँ हो कुनै एउटा व्यक्तिले विकास गर्छु भनेर हुँदैन विकास पद्धतिमा जानुपर्छ विधिमा जानुपर्छ बजेट योजना ल्याउनु भन्दा अगाडि स्थानीय तहमा के को आवश्यकता छ कमसेकम तीन महिना अगाडि नागरिकसँग सोध्नुपर्छ चारजना मान्छे मिलेर बजेट बनाउनु पाइन्छ कोठामा बसेर नागरिकलाई थाहै छैन नम्बर एक अर्को कुरा छ तपाईँको यो सब सांसद सदस्य घटाउनुपर्छ नेपाली नागरिकको आय स्रोतले 884 जना सांसद पाल्न सकिँदैन 275 जनाको सांसद मेला बजार हो यो मेला बजारको अन्त्य गर्नुपर्छ एक जिल्लाबाट एकजना भन्दा बढी सांसद पठाउनु हुँदैन तपाईँको चाहिँ विभिन्न जातका मान्छेहरू अहिले संसद हेर्नुहोस् त जुन वर्गको मान्छेको आवास त्यहाँ पुग्नु पर्ने हो त्यो वर्ग त्यहाँ छँदै छैन इलामको विकासको एजेन्डा कुरा विकास खोइ त पद्धतिमा आउँछ विकास म भन्दैछु तपाईँ व्याख्या नगरिकन भन्नु समय अब एक मिनटमा आइन्छ एक मिनट यहाँ हेर्नुहोस् इलामको विकासको लागि बाटोघाटोको विकास गर्नु पर्यो इलामको बाटोको लागि चियामा कस्तो खालको योजना ल्याउनुपर्छ त्यो योजना त्यहाँ बनाउनु पर्यो म यो गर्छु त्यो गर्छु भन्दा इलाम म उठाउँछु भन्दा हुन्छ पद्धति नै छैन योजना नै छैन कसरी इलाम उठ्छ त्यसैले यहाँ सुन्नुहोस् कानून निर्माण गर्दा गाँजा खेतीलाई खुला गर्नुपर्छ गाँजा खेती नेपालको राष्ट्रिय खेती बनाउनुपर्छ जसले गर्दाखेरि हाम्रो आय स्रोतमा 50% आय स्रोत गाँजाले धान्न सक्छ त्यसलाई चाहिँ ब्यान्ड गर्ने अर्को गौतमजी समय सिद्धो पछि दिन्छु पछि फेरि आउँछ राजेन्द्र सिंहजी धन्यवाद इलामको समृद्धि र विकास कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलो कुरा त इलामेली जनताहरूसँग सोध्नुपर्छ म भर्खर राजनीतिमा आएको मान्छे यसो सिक्दै मात्रै छु अब भर्खरै यसो म गाउँतिर घुम्दाखेरि धेरै चाहिँ युवाहरूले चाहिँ के गर्नुपर्छ भन्छन् भने अब कुनै पनि समय युरोपियन कन्ट्री बेलायतलाई पनि ऋण दिन सक्ने क्षमता भएको भारत भुटानलाई पनि ऋण दिन सक्ने क्षमता भएको देश अब धेरै युवाहरूको माग के छ भने अहिले दिनमा 700 जना युवाहरू चाहिँ विदेश पठाइँदो रहेछ अब अलिकति वृद्धि गरेर 1000 चाहिँ युवालाई विदेश पठाइयो भने चाहिँ मुलुकमा अत्यन्तै ठुलो शान्ति र समृद्धि पनि हुन्छ त्यो कुरा मैले थाहा पाएको छु त्यसो हुनाले मलाई घुम्दै जाने क्रममा नेताजी अब हामीलाई चाहिँ नै अब रोजगारीको लागि छैन मुलुकमा होइन विदेशमा पठाउनु पर्छ त्यसो भयो भने मुलुकमा छिटो विकास हुन्छ भन्ने मैले थाहा पाएको छु र मुलुक त्यही अवस्थामा पाएछ खोइ अब 10-5 वर्षमा मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेताजीहरूले अहिले हाम्रा जनताहरू धुलै धुलोमा खेलिराखेको पाइन्छ अब यो कहिले स्विजरल्यान्ड बन्ने हो तर अब मुलुकमा दिगो शान्ति हुनुपर्छ सुशासन हुनुपर्छ अनि त्यसपछि मात्रै विकास र समृद्धि हुन्छ र मुलुकमा दिगो शान्ति ल्याउनको निमित्त पहिचान सहितको अधिकार हुनुपर्छ बस त्यति मलाई लाग्छ है थ्याङ्क यू सो मच सिंहजीलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँले एकदम आफ्नो समयभन्दा पहिले आफ्नो अभिव्यक्ति आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभयो त्यसमा पहिचानवादीहरूको एजेन्डा तपाईँ स्थापित गर्न सक्नुहुन्छ किन नसक्ने तपाईँले पहिचानलाई कुन अर्थमा बुझ्नुहुन्छ पहिचानवादीहरूको एजेन्डा के छ दाजु ठ्याक्कै भन्नुहोस् यो देश विकासको पहिचान भनेको सभ्यता हो सभ्यता संस्कृति पहिचान भनेको जातीय राजनीति होइन कुरा बुझ्नुभयो पहिचान क्षेत्रीको आफ्नो पहिचान हुन्छ बाहुनको आफ्नो पहिचान हुन्छ राई लिम्बू मगर गुरुङ मेचे कोचे धिमाल सबैको आफ्नो पहिचान हुन्छ र हरेक त्यो पहिचान भनेको उसको सभ्यता हुन्छ संस्कृति हुन्छ ती हरेकको सभ्यता संस्कृतिलाई एकले अर्काले सम्मान गर्नुपर्छ त्यसो भयो भने मात्रै मुलुक विकास हुन्छ अहिले प्रदेश नम्बर एकमा अशान्ति आउनुको कारण के हो त भन्दा एउटाको पहिचानले अर्काको पहिचान नमेट गर्न खोज्दैन यो अशान्ति भएको छ हो कि होइन एकजना लाजिहाङ त बितिसक्यो अर्को गजेन्द्र फागो जीवनमा कहिल्यै पनि सपाङ्ग हुने गरी नहुने गरी चाहिँ अपाङ्ग भइसक्यो होइन कतिजना अझै झुटो मुद्दामा लागिराख्नु भएको छ भइराखेको छ हो कि होइन कति अहिले चाहिँ एकजना जेलमा हुनुहुन्छ होइन उसले के चाह्यो त भन्दाखेरि मेरो पनि पहिचान स्थापित हुनु पर्यो तर हामीले उठाएको पहिचान भनेको हामीले हाम्रो पहिचान खोज्दा अर्काको पहिचान मेट्नु हुँदैन भन्ने हो कि होइन
थ्याङ्क यू सो मच सिंहजी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। म अब बाइस बसेजी, एमालेको नेता, जिल्ला अध्यक्ष, सांसद, धन्यवाद। विकासको एजेन्डा, तपाईँको पार्टीको एजेन्डा। धन्यवाद ऋषिजी, इलाममा आउनुभयो, स्वागत छ। सबै चुनावका सन्दर्भमा आउनुभएका आगन्तुक मित्रहरूलाई पनि इलाममा धेरै धेरै स्वागत छ। हामी यो स्वागतका माध्यमबाट इलामको पर्यटनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो समृद्धिका आधारहरू पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य नै हुन्। त्यसैले हामीले यिनै माध्यमहरूको बाट मात्र इलामको समृद्धिका आधारहरू तयार गर्न सक्छौँ भन्ने हामीले हाम्रो दृष्टिकोणहरू अगाडि सारेका छौँ। त्यसैले हामी जनप्रतिनिधिको हैसियतले अहिले र विगतमा काम गर्दाखेरि पनि यिनै दृष्टिकोणहरूलाई व्यवहारमा परिणत गरेर इलामको समृद्धिलाई अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ। अब कृषिको कुरा गर्नुहुन्छ भने इलाम अहिले व्यवसायिकरणमा चाहिँ नै प्रवेश गरिराखेको छ। अब यसलाई हामी स्तर उन्नति गरेर औद्योगिकरणको प्रक्रियामा अब इलामको कृषिलाई लानुपर्छ। यसबाट हाम्रो समृद्धिका आधारहरू तयार हुन्छ। हामीले चाहिँ ती कुराहरूलाई अगाडि बढाएका छौँ। स्वास्थ्यका क्षेत्रमा भन्यो भने हाम्रो इलाम करिब करिब 98% हाराहारीमा हाम्रो चाहिँ साक्षरता दर पुगिसकेको छ। त्यसैले अब हामी सामान्य लेखपढका कुराहरूबाट मात्रै पढाइको स्तर अथवा शिक्षाको स्तरलाई अगाडि बढाएर लानुपर्छ भन्ने ठाउँबाट माथि उठेका छौँ। र अब हाम्रो शिक्षा प्राविधिक शिक्षा र यो प्राविधिक शिक्षाको माध्यमबाट हाम्रो समृद्धिका आधारहरू तयार गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ। यही क्रममा हाम्रो रत्नकुमार बान्तोमा पोलिटेक्निकल इन्स्टिच्युटको स्थापना भएको छ। इलाममा चाहिँ कृषि क्याम्पसको स्थापना भएको छ र हामी तर राम्रो अस्पताल बन्न सकेन। एमाले लगातार चुनाव जित्यो, सत्तामा गयो, सरकार बनायो, प्रधानमन्त्री बन्नुभयो, खोइ विकास। अहिले तपाईँले राम्रो अस्पतालको खोजी गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद छ। हामी 15 बेडको अस्पताललाई अहिले 50 बेडको अस्पतालमा स्तर उन्नति गरेर त्यहाँ काम त्यसलाई अगाडि बढाउने क्रममा छौँ। तपाईँलाई याद दिलाऊ, इलाममा मेडिकल कलेजको स्थापना गर्नुपर्छ र त्यो मेडिकल कलेजको माध्यमबाट इलामको स्वास्थ्य र स्वास्थ्यको शिक्षा प्राविधिक शिक्षालाई अगाडि बढाउनु पर्छ भनेर हामीले काम थालिसकेका छौँ। त्यसैले सरकारको ध्यान आकृष्ट गरेर त्यो मेडिकल कलेजका माध्यमबाट इलामको समृद्धिको बाटो हामी खोल्ने तर्फ लागिसकेका छौँ। त्यसैले ऋषिजी, काम गर्दाखेरि एकैचोटि पुरा सम्पूर्ण कुराहरू हुँदैनन्, सुरुवात भएको छ र यसले तर परिणाम जनताले पाएन, सुरुवात गरेर परिणाम चाहियो, एक्सन चाहियो, विकास। रातो रात आउने कुरा होइन। मेडिकल कलेजको सन्दर्भमा तपाईँलाई प्रक्रियाको कुरा बताइदिनु पर्यो भने म तपाईँलाई राम्रोसँगले बताइदिन सक्छु। आजको आज मेडिकल कलेज खुल्दैन। तपाईँले तर एउटा राम्रो सुविधा सम्पन्न अस्पताल बनाउन त 50 बेडको अस्पताल चल्दैछ, त्यसले पुगेन पुगेन र त्यसैलाई बढाउनु पर्यो नि त। बढाउने कति समय लाग्छ बढाउनलाई? 3 वर्ष एउटा 300 बेडको अस्पताल 3 वर्ष चलिसकेपछि मात्रै एउटा मेडिकल कलेजको पूर्वाधार बन्न सक्छ। त्यो प्रक्रियामा अहिले हामी छौँ, निर्णयको प्रक्रियामा छ, जग्गा अधिग्रहण गर्ने प्रक्रियामा यो गइसकेको छ। त्यसैले हामी त्यसतर्फ उन्मुख छ। त्यसको अतिरिक्त पर्यटन हाम्रो चाहिँ महत्वपूर्ण क्षेत्र बनिराखेको छ। हाम्रा सिमानाका क्षेत्रहरूमा लाखौं पर्यटकहरू आएका छन् र आन्तरिक पर्यटकलाई पनि हामी यसभित्र भित्राउन सक्छौं। निर्वाचनकै क्रममा पनि आउनुभएका पर्यटक मित्रहरू अहिले यहाँ धेरै हुनुहुन्छ। यसैलाई हामी चाहिँ आधार मानेर पर्यटनको माध्यमबाट हाम्रो समृद्धिको आधार तयार हुन्छ भनेर लागेका छौँ र यसको पूर्वाधार निर्माणको क्रममा हामी छौँ। त्यसैले शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन हाम्रा विकासका आधारहरू हुन्। होइन, ठिक छ, जनताहरूको धेरै प्रश्न आउला महेशजी, तर एउटा प्रश्न तपाईँलाई, गम्भीर प्रश्न यो। इलाममा तपाईँले पूर्वाधारको कुरा गफ मात्र गर्नुभयो, आज कतिपय सड़कहरूको अवस्था कन्तबिजोग छ। हुम्लामा भन्दा जुम्लामा भन्दा इलामको सड़क खाल्टा खुल्टी छ। किन पिच हुन सकेन? किन पिच हुन सकेन? अब पिचको कुरा गर्नुभयो। इलाममा म नगरपालिकाको मेयर भएर मात्रै बस्दाखेरि मैले यहाँनिर इलामका सड़कहरूको स्थिति कति छ भनेर अध्ययन गरेको छु। 1722 किलोमिटर सड़क इलाम नगरपालिकाभित्र कच्चा सड़क छ। 1 किलोमिटरबाट सड़कलाई पिच गर्नका निम्ति 4 करोड़ भन्दा बढी लागत लाग्छ। भन्नुहोस्, त्यो राज्यले एकैचोटि गर्न सक्छ कि सक्दैन?
तपाईं यस्ता कुराहरू सबै चाहिँ आज रातोरात गर्नुपर्छ भनेर आउनुहुन्छ, यसले जनताको भावना भड्काउने र आएको व्यवस्थालाई कमजोर बनाउने तर्फ चाहिँ यो कुराहरूले। अब म आदरणीय खगेन्द्र देवानजी, कांग्रेस पनि सत्तामा गयो धेरै पटक, तर खोइ विकास इलाममा खोइ यहाँको जनता खुसी भएको, खोइ प्रगति। अब तपाईँहरू कसरी इलामलाई बनाउन सक्नुहुन्छ? तपाईँको उम्मेद्वारले के गर्नु? धन्यवाद। सर्वप्रथम म प्राइम टेलिभिजनलाई, ऋषि धमलाजीलाई म यो कार्यक्रमको आयोजना गरेर आफ्नो पार्टीको तर्फबाट यो विकास निर्माणका कुरादेखि लिएर हाम्रा चुनावी एजेन्डाहरूलाई राख्ने मौका दिनुको भएकोमा म सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु। आज हामी इलाम क्षेत्र नम्बर दुईको प्रतिनिधि सभाको उपनिर्वाचनमा छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि तपाईँ हामीले नसोच्नुहोस् यो आवधिक निर्वाचन भनेर, यो उपनिर्वाचन भएकोले हामीले सर्वप्रथम यहाँबाट निर्वाचित भएर गएका आदरणीय दाई सुभाष नेम्बाङप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यो निर्वाचनको अभियानमा जाँदै गर्दाखेरि नेपाली कंग्रेसले चुनावी मुद्दाहरूलाई बोकेर गएको छ, चुनावी मुद्दाहरूलाई बोकेर जाँदाखेरि नेपाली कंग्रेसले आफ्नो नयाँ दृष्टिकोणहरू, नयाँ विचारहरू र नयाँ हाम्रा चाहिँ एउटा निर्वाचन सम्बन्धी कार्यक्रमहरू लिएर अगाडि बढिरहेको अवस्था अहिलेको अवस्था हो। र म के भन्न चाहन्छु भने 62-63 सालबाट को जनआन्दोलन र प्राप्त उपलब्धिहरूलाई नेपाली कंग्रेसले संस्थागत विकास गर्दै लाने एउटा चाहिँ हाम्रो प्रतिबद्धता छ, र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली कंग्रेसको चुनावी मुद्दा छ, र यो मुलुकमा दिगो शान्ति स्थापना गर्नको लागि नेपाली कंग्रेसको मुद्दा छ, र यसैका आधारमा टेकेर हामीले भौतिक पूर्वाधार विकास, कृषि, पर्यटन र स्वास्थ्य शिक्षाका मूलभूत आधारहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। 30 वर्ष अघि सत्तामा हुनुहुन्छ, खोइ त गरेको, अब फेरि गर्ने आधार के छ भन्नुहोस्। मैले 30 वर्ष मैले ऋषिजी मैले 36 सालदेखि म विद्यार्थी राजनीतिदेखि नेपाली कंग्रेसमा समावेश छु, र 36 सालदेखि लिएर 46 सालको जनआन्दोलन पछाडि नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि 36 सालमा हामी संगठन गर्न जाँदाखेरि, गाउँमा जाँदाखेरि मैले त्यो माङ्सेबुङको पल्लो छेउमा नेपालको सुदूरपश्चिम कर्णाली तपाईँको चाहिँ चुलाचुलीको सागफारामा जाँदाखेरि जानको लागि 2 दिन लाग्थ्यो, आउनको लागि 2 दिन लाग्थ्यो, र कार्यक्रम गर्नको लागि 1 दिन लाग्थ्यो। हामी त्यहाँ 5 दिन खर्च गरेर सागफारामा गएर हामी कार्यक्रम गर्थ्यौँ। तर आज 46 साल पछाडि आज यहाँबाट बिहान हिँडेपछि त्यहाँ हामी कार्यक्रम गरेर बेलुका हामी यहीँ आइपुग्छौँ। अनि त्यहाँको अवस्था यस्तो छ कि म भन्दैछु कस्तो छ, सडकको अवस्था राम्रो नभएको भए त्यो समयमा हामीले 36 सालदेखि हामीले 46 सालसम्मको स्थितिलाई हेर्दाखेरि हामी 4 दिन 5 दिन लगाएर त्यो क्षेत्रमा कार्यक्रम गरेर आउँदै गर्दाखेरि 5 दिन लाग्थ्यो भने आज 1 दिनमा हामी काम गरेर कार्यक्रम गरेर आउन सक्छौँ, र त्यो विकास हो कि होइन। र म अर्को कुरा के थप्न चाहन्छु भने यो संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्दै गर्दाखेरि आज यो मञ्चमा हाम्रा नयाँ नयाँ साथीहरूको मैले अनुहार देखेको छु, नयाँ नयाँ पार्टीहरूको मैले अनुहार देखेको छु, र नेपाली कंग्रेसको इतिहास र वर्तमानसम्म आउँदै गर्दाखेरि नेपाली कंग्रेसको 80 वर्षको इतिहासबाट प्राप्त उपलब्धिहरूलाई संघीय लोकतान्त्रिक गणतन्त्रको धरातलमा टेकेर आज नयाँ शक्तिहरू, नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू आज चाहिँ प्रजातन्त्रको चाहिँ एउटा लोकतन्त्रको चाहिँ गणतन्त्रको चाहिँ उपयोग गरेर आज यो मञ्चमा उभिनु भएको छ। यसैमा टेकेर राजनीतिक विकास, सामाजिक विकास र आर्थिक समृद्धिका कुराहरूलाई र सांस्कृतिक विकासका कुराहरूलाई म अगाडि बढाउन चाहन्छु, नेपाली कांग्रेस अगाडि बढाउन चाहन्छु। अब म मिलन बिन्दुजी, स्वतन्त्र पार्टीका उम्मेदवार। धन्यवाद ऋषि दाइ। हामीले ठूलो कुरो गर्नु छैन तर धेरै काम गर्नु छ, हामीले धेरै काम गर्नु छ, काम इलामलाई समृद्ध बनाउनु छ,
एजेन्डाहरूको सन्दर्भमा ऋषिदाले सोधिहाल्नुभयो एजेन्डा. एजेन्डा त लगभग सबैको उस्तै होला नि, तर मुख्य गरी सङ्घीय संसदको रूपमा हामी यतिखेर निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले कुन विषयमा जोड दिने भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ. हाम्रो देशमा म हिजो मिडियामा हुँदाखेरि पनि र अहिले ऋषिदाहरूले गर्दै हुनुहुन्छ, पहिलादेखि पनि गर्दै हुनुहुन्थ्यो, यो बहसलाई कसरी अगाडि बढाउने भन्ने महत्त्वपूर्ण कुरा होला. हामी नीति निर्माणको एउटा यात्रामा छौँ. सङ्घीय संसदले नीति निर्माण गर्ने कामलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ. तथापि नेपालका विधायकको संसदको दुईटा जिम्मेवारी हुँदो रहेछ, त्यो कसरी परम्परा भयो त्यो बस्यो भन्ने सन्दर्भमा म अहिले भन्छु. हामीले सबभन्दा पहिला नीति निर्माण गर्ने, दोस्रो कुरो विकासको साझेदार बन्नुपर्ने परिस्थिति बनेको रहेछ. त्यसो हुँदाखेरि म यो दुईटै विषयमा के विषय राख्न चाहन्छु, तर आगामी दिनमा हामीले जसको जिम्मेवारी के हो त्यो विषयमा बहस केन्द्रित गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ. नीति निर्माणको सन्दर्भमा सबैभन्दा पहिला धेरै ठुलो काम त हामीले राजनीतिक सङ्घर्षहरू त पुरा गरिसकेका छौँ, तर हामीले केही कामहरू पुरा गरेर जानु छ. संविधान निर्माण भइसकेपछि पनि सङ्घीयतालाई बलियो बनाउने हो भने प्रदेशसभालाई पुनर्संरचना गर्नुपर्छ. प्रदेशसभा पुनर्संरचना गरेर जानुपर्छ. प्रदेशसभालाई पुनर्संरचना गर्ने सन्दर्भमा अहिले प्रदेशसभालाई यस्तो बनाइयो कि त्यो पार्किङ लट जस्तो बनाइएको छ. तपाईँलाई थाहा छ नि पार्किङ लट, जहाँ नेता कार्यकर्तालाई लगेर थन्काउने खालको प्रयत्न गरिएको छ. प्रदेशसभालाई संरचना पुनर्संरचना गरेर संहिता दाजुको माइकले काम गर्दैन. प्रदेशसभालाई पुनर्संरचना गरेर संहितालाई बलियो बनाउनु पर्छ. स्थानीय सरकारहरू छन्, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाइएको छैन. स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाउने अनि प्रदेश संरचनालाई पार्किङ लट जस्तो बनाउने अनि संघीयता बलियो हुन्छ त. संघीयता बलियो नहुँदा हाम्रो यो अहिलेको व्यवस्था यथावत रहन सक्छ त. त्यसकारण संघीयता बलियो बनाउनको लागि प्रदेशको पुनर्संरचना गरिनुपर्छ र स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर हामीले संघीयतालाई बलियो बनाउनुपर्छ. हाम्रो अहिलेको राजनीतिक रूपमा मैले यति विषय भन्दाखेरि हुन्छ, थप विषय म बोल्छु. दोस्रो कुरा, लामो समयदेखि राजनीति गर्नुभएका आदरणीय व्यक्तित्वहरू यही हुनुहुन्छ र पुराना राजनीतिक दलहरू यही हुनुहुन्छ. सङ्घीय सांसदले जहिले विकासका सपना देखाएर तर ती सपनाहरूलाई चकनाचुर पारेर हिँडेको विगत हामीले देख्न सक्छौँ. तर फेरि मैले यसो भन्दै गर्दाखेरि फलाना व्यक्ति फलानाले यसो गर्यो भनेर मैले आरोप लाउनु पर्दैन, वस्तुगत अवस्थाले देखाउँछ. अहिले पनि हाम्रो क्षेत्रमा पानी पिउन नपाएर बसाइ सर्नुपर्ने परिस्थिति त यथावत छ. अब उहाँहरूको ठाउँमा पानी पुर्याउनु पर्छ कि पर्दैन यो यहाँका जनताले भन्ने कुरा मैले भनिराख्नु पर्दैन. सडकको अवस्था हेर्दाखेरि अहिले पनि त्यो छ. जनताले पिउने पानी कहाँ पाएको छैन यहाँको जनताले भन्नुहोस् कुन ठाउँमा. ठाउँ म भन्छु नि, सुन्नु न, म भन्छु नि, म अघि खगेन दाइले भन्नुभयो, म भन्छु है ल, सुन्नुपर्छ नि, होइन म भन्छु नि, बिस्तारै कुरा गरौँ न, रमाइलो हुन्छ नि त, होइन. खगेन दाइले भन्दै हुनुहुन्थ्यो इलामको चुलाचुलीको गाउँपालिकाको वडा नम्बर 6 त्यो पहिला सागफारा थियो, त्यो सागफाराको गाउँहरू गएर हेरौँ कि होइन दाइ. खगेन दाइ छ नि होइन, राम्रो थाहा पाउनुहुन्छ. चुला सागफारा क्षेत्रमा गएर हेर्नु, अहिले पनि खाने पानी नपाएर बसाइ सर्नुपर्ने अवस्था त छ नि होइन दाजु, कि छैन पो. त्यसो होइन होला, यहाँ जितपुरमा गएर सुन्नुहोस् दाजु, सुन्नुहोस् है, सुन्नुहोस् यसो एकछिन है, म भन्छु तपाईँहरू सुन्नुहोस् सुन्नुहोस् है, म भन्छु है, फेरि यसो है, यो चुनावको फेरिफेरीमा छौँ, चुनावको फेरिफेरीमा छौँ र भोलि हामी यही बाँच्नुपर्छ. चुलाचुली 6 नम्बर वडाका साथीहरूले त्यहाँका बासिन्दाले सुनेर तपाईँ हामी राजनीतिक कर्मीलाई भोलि लखेट्ने दिन आयो भने त्यो राम्रो हुँदैन दाजु. त्यसो हुँदाखेरि यसो गरौँ, वस्तुगत अवस्था बोलौँ, तपाईँ हामी सँगै जाउँ, निरीक्षण गरौँ, हेरौँ अवस्था हेरेर बोलौँ दाइ. म अलिकति म विषयवस्तु राखिसक्छु, त्यहाँ अवस्था हेरौँ है, पानी छ कि छैन भन्ने अवस्था हेरौँ, बाटोको अवस्था हेरौँ, विकासकै साधनाको अवस्था भन्ने भने दाइले भन्नुभयो त्यो ठाउँमा पहिला जाँदाखेरि 5 दिन लाग्थ्यो, अहिले जाँदाखेरि यो छोटो समयमा पुगिन्छ भन्नुभयो. ठिक छ, बाटो त पुगेको छ तर कस्तो अवस्था छ भन्ने त्यहाँको अवस्था छ. त्यसपछि अहिले म हामी पढ्ने विद्यालयहरूमा हामी पढ्दाखेरि 600-700 विद्यार्थी पढ्थ्यौँ, त्यो विद्यालयमा अहिले किन 25-30 पढ्नु परेको छ. हिजो अस्ति चुनावको पूर्व सन्ध्यामा मात्रै यहाँको सरकारी विद्यालयमा त्यो विद्यालय बाख्राको खोर भएको त हामीले देखेकै छौँ, होइन. हाम्रो सडकको अवस्था, स्वास्थ्यको अवस्था त अघि पनि प्रसङ्ग उठिसक्यो. अहिले पनि एउटा सुत्केरी आमा, सुत्केरी दिदी बच्चा जन्माउनुको लागि यहाँबाट बाहिर जाँदाखेरि बाटोमै मर्नुपर्ने अवस्था त छ. फेरि बिरामी नभएर, उपचार नपाएर
यहाँबाट झापै जानुपर्ने अवस्था त छ। फेरि यो अवस्थालाई हामीले मैले भन्नु खोजेको आरोप प्रत्यारोपको सन्दर्भ होइन, जनताले आधारभूत रूपमा चाहने विषयहरू हामीले पुरा गर्नुपर्छ। यी एजेन्डाहरू त हामी सबैको साझा एजेन्डा हुन् र मेरो पनि एजेन्डा हुन्। म यति भन्छु अहिलेको सन्दर्भमा, म सहमत छुइनँ। किनभने सागफारामा आजभन्दा 5-10 वर्ष अगाडि वृहत मिक्लाचोङ खाने पानी आयोजना सञ्चालन भएको छ। त्यसको 1, 2, 3, 4, 5 युनिटसम्म छ र त्यसलाई बाँझो, पहिला चाहिँ बाँझो गाउँमिस भन्थ्यो, बाँझो गाविसमा त्यसले पानी खुवाइरहेको छ। र माथिल्लो सागफाराको माथिल्लो एरिया भनेको दशमी एरिया हो। दशमी एरियामा चाहिँ पानी बाँडिरहेको अवस्था छ। र त्यस पछाडि हामी त्यहाँबाट हामी अलिकति तल झर्दै गर्दाखेरि फुङ्ना भन्ने ठाउँमा पुग्छौँ। इलाम त पूर्ण विद्युतीकरण भइसक्यो कि जिल्ला हो। सुन्नु न, म अलिकति तपाईँले भन्नुभएको विषय चाहिँ खाने पानीको कुराकानी गर्दाखेरि त्यसमा दशमीदेखि अलिकति मुन्तिर हेर्दाखेरि फुङनाङ भन्ने ठाउँ छ। थाहा छ त, फुङनाङ पुगेर आएको हो। फुङनाङ भन्ने ठाउँमा खवाना खोला आयोजना खाने पानी आयोजना छ। त्यहाँ चाहिँ तपाईँको कुन खाने पानी आयोजनाले काम गरेको भन्दाखेरि म भनिदिन्छु। मलाई थाहा छ दाइ, सुन्नु न, मैले भन्नु खोजेको के हो भने पानीको सन्दर्भमा सुन्नुहोस्, मैले प्रतिनिधिमूलक हिसाबले भन्दैछु। इलाम चाहिँ विद्युतीकरण, म सुन्नुहोस् है, अलिकति इलाम चाहिँ पूर्ण विद्युतीकरण भइसकेको जिल्ला भन्नुभएको छ, भनिएको छ। सुन्नुहोस् है, तर म विषय राख्छु नि त, तर दाइ पानीको पाइप पुगेको छ, पानी पुगेको छैन, पानीको पाइप पुगेको छ, पानी पुगेको छैन, पाइप त किनेर पुर्याएको छ, पानी पुगेको छैन। खाने पानीको मात्रै कुरा होइन, सुन्नुहोस्, खाने पानीको मात्रै कुरा होइन, तपाईँको फुङनाममा तपाईँको खवाना खोला खाने पानी प्राप्त भएर त्यहाँ चाहिँ सिँचाइको आयोजना पनि सम्पन्न भइसकेको छ। त्यहाँ चाहिँ सिँचाइको आयोजना पनि सम्पन्न भएर तपाईँहरूले जनताले त्यहाँ चाहिँ खेती गर्न थालिसकेको छ। त्यहाँदेखि अलिक तल जानुहुन्छ सिस्ने भन्ने ठाउँमा, त्यहाँदेखि अलिक तल जानुहुन्छ सिस्ने ठाउँमा जानुहुन्छ है। त्यस कारणले त्यस पछाडि तल तोरीबारीमा जानुहुन्छ, तोरीबारी जानुहुन्छ, तोरीबारी धन्यवाद छ, दार्जिलिङ गाउँपालिकाको वार्ड नम्बर 6 तोरीबारीमा जानुहुन्छ। त्यसको विषयमा म भन्छु है, र सडकको विषयमा म अहिले कुराकानी गर्छु, सडकको विषयमा म अहिले कुराकानी गर्छु। धन्यवाद। आज यस लाइभ कार्यक्रमका प्रस्तोता प्राइम टेलिभिजन र सञ्चालक ऋषि धमलाज्यू र यहाँ उपस्थित आदरणीय जनसमुदायहरू तथा दिदी बहिनीहरू, मेरो नमस्कार छ तपाईँहरू सबैमा, मेरो सेवारो नमस्कार, गुड इभिनिङ। र म चाहिँ यहाँ बाजेको देख्दा यस्तै गरेर टाइम पास गरे होला जस्तो लाग्छ क्या, यत्रो वर्ष होइन जस्तो लाग्छ। र म सर्वप्रथम के भन्छु भने पार्टी जाति र राजनीति भन्दा माथि पहिचान, त्यो पहिचानको प्रदेशको नाम किराँत लिम्बन हुनुपर्छ। तर यहाँ त हत्या गरियो नि त, कोसी राखियो होइन, हस्ताक्षर गरियो होइन, अनि हस्ताक्षर गरेर आउँदाखेरि यहाँ अलिअलि लाज शरम घिनहरू लाग्दैन लाग्दैन? मान्छे मर्यो नि त, अङ्गभङ्ग छ, गोली लागेको छ, यो हाम्रो टाका टाउको मेरो 7 टाका लागेको छ, करङ भाँचिएको छ, हाम्रो तपाईँको अहिले पनि तपाईँको जेलबन्दी छ, अहिले पनि हाम्रो योद्धाहरू तपाईँको यहाँ झुटो मुद्दामा फसाइएको छ, अनि अहिले फेरि यहाँ बहस यस्तो आलुपाँडे बहस गरिरहेर जनतालाई उल्लो बनाउन पाइन्छ? अनि यहाँ विकासको कुरा सुन्नुहोस्, सबै डङ्की गनाएका भ्रष्टाचारीहरू हो कि होइन भन्नुहोस्? डङ्की 70 वर्षदेखि शासन गरेका, अनि एउटा क्षेत्रको खाने पानीमा भयो कि भएन एउटा वडाको लागि बाजिरहन्छन् हौ, जुस्नुहोस् त, समग्रमा बुझ्नुहोस्। म सबै घुमेको छु, तपाईँहरूले धारा बनाउनु भयो होला, पानी छैन, बिजुली दिनुभयो होला, बल्दैन, स्वास्थ्यको कुरा गर्नुहुन्छ, जम्मै रोगी, घरै पछि रोगी छ, हो कि होइन भन्नुहोस् त, घरै पछि रोगी,
एक लाखको बिमा दिएको छ, उपचार गर्न पुग्दैन। त्यसैले गर्दा म केही कुरा राख्न चाहन्छु। सर्वप्रथम समग्र यहाँ म तपाईँलाई साँची राखेर भन्छु, यो क्षेत्र, यो प्रदेश विगत एक डेढ वर्षदेखि अशान्ति रह्यो। यसलाई दिगो शान्तिमा लानुपर्छ, सर्वपक्षीय बनाउनु पर्छ। सबैको अपनत्व ग्रहण गराएर यस क्षेत्रलाई अब दिगो शान्तिमा सर्वपक्षीय रूपमा यहाँ रहेको सबै समुदायले अपनत्व ग्रहण गरेको यो लिम्बुवान क्षेत्र अब यहाँ हेरेर जुदाउनको लागि माझ किराँतमै थपिदियो अनि 14 जिल्ला बनाइदियो। त्यसमाथि कोशी हामीले के गर्यौँ अब उहाँहरूकै परिभाषामा यो गोत्रीय नाम हो भनेर उहाँहरूले नै भन्नुभयो, तर पहिचान नाम एक भएपछि पछाडि सुन्नुहोस् म भन्छु अब त्यसो भएपछि हामीले लिम्बुवान र माझ किराँत अब जोत्नु हुँदैन। हामीलाई डिभाइड एन्ड रुल 300 वर्ष भयो, अब हामी एकतामा जानुपर्छ र यो प्रदेशको नाम ऐतिहासिक पृष्ठभूमिको आधारमा, शासकीय भूगोलको आधारमा, संसारको राजनीति शास्त्र पल्टाएर तपाईँ यहाँ कोही विद्वान हुनुहुन्छ भने पल्टाएर हेर्नुहोस्, 166 वटा देशले पहिचानको 5 को आधारमा किराँत लिम्बुवान प्रदेश त्यही आधारमा त्यसरी राख्न सकिन्छ। म यो राख्न चाहन्छु र म भन्न चाहन्छु, पहिलो प्रस्ताव मेरो एजेन्डा छ नम्बर 1, उहाँहरूले 35 वर्षदेखि यो रवि दमक रवि चिसा पानी मार्गलाई कमाई खाने भाँडोको रूपमा विकास गरेको छ, भ्रष्टाचार गरेको छ, त्यसको अन्त्य गराउने म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यसलाई अन्त्य गराएर कालो पत्र गरिनेछ, जस्तै ल्याङ यस्तो गरिने छैन, होइन। हामीलाई तपाईँको समय छैन, 200 वर्ष कोही बाँचिँदैन, यहाँ कोही अझ राम्रो छैन, जहिले त्यसले ढाँट्ने जनतालाई उल्लु बनाउने, यस्तोबाट अब अन्त्य गर्नुपर्छ। नम्बर 1, दमक रवि चिसो पानी मार्गलाई पहिला हामीले शिलान्यास गरेको फाल्गुनन्द मार्ग हो, फाल्गुनन्द मार्ग नै राखिनेछ र त्यो भ्रष्टाचार गर्ने त्यो अखडालाई बन्द गरिनेछ र त्यो पुरा गर्नेछ। नम्बर 1, दुई नम्बरमा के राख्न चाहन्छु भने लघुवित्त सहकारीहरूले आक्रान्त बनाएको छ, यहाँ लघुवित्त सहकारीहरूले देशमा लुट मचाएको छ। जनता विश्वमा के छ भन्दाखेरि ग्रामीण विकासको नियमले के भन्छ भन्दाखेरि सहकारी खुल्नु, ब्याङ्क खुल्नु, लघुवित्त खुल्नु भनेको त जनताहरूलाई गरिबीबाट माथि ल्याउनु हो, तर यहाँ त के गर्यो, जनताको सारा सबै धनहरू उहाँले के गर्नुभयो, नष्ट गर्नुभयो र गरिबमाथि महागरिब बनाएर लघुवित्त धनी हुने, सहकारी धनी हुने, अरबपति खरबपति हुने अनि जनता चाहिँ रोडपति हुने, यसको अन्त्य गराउनेछु म तपाईँलाई, म भोट दिन आग्रह गर्न चाहन्छु। नम्बर तिन, उहाँहरूले मिटर ब्याजीको रूपमा 10% भन्दा मौद्रिक नीतिमा माथि लान पाइँदैन, तर उहाँहरूले 11, 12, 13, 14, 15, 16, 17, 18 कसरी यो गर्, 24 ब्याजमाथि ब्याज अनि माउमा जोडेर फेरि ब्याजको ब्याज जोड्ने, फेरि माउ प्रिन्सिपल बनाउने, जनतालाई गरिब बनाउने हो कि होइन, यसको अन्त्य गराउनु पर्छ। साथ दिनुहोस्, अब यस्ता ल्याङ लुङलुङ यस्ता लोमुते नेतालाई हटाउनु पर्छ, म नेतृत्व गर्न चाहन्छु, हाम्रो अभियानले नेतृत्व गर्न चाहन्छ, म आग्रह गर्न चाहन्छु। 2-3 नम्बरमा चुलाचुलीमा हेर्नुहोस्, 155 किलोमिटरबाट यहाँ आउनुपर्छ, यहाँ के गर्न आउनुपर्छ, जग्गा रोक्का गर्न, फुक्का गर्न, यहाँ के गर्न, यहाँ तपाईँको भ्रष्टाचारको अखडा बनाउन होइन, यहाँ के गर्न, यहाँ तपाईँको के गर्न, एउटा सामान्य तपाईँको गर्न, त्यो गर्दाखेरि त्यो गर्न म भन्न चाहन्छु। यहाँको मालपोतहरू अब सम्बन्धित क्षेत्रमा लानुपर्छ, स्थानीय जनतालाई सेवा प्रदान गर्नुपर्छ, मालपोत लानेछौ, म अर्को गर्न चाहन्छु। र अर्को कुरा म के राख्न चाहन्छु भने अब स्वास्थ्य, यहाँ मैले कुरा गरेँ, अब अन्त्यमा राख्न चाहन्छु, यहाँ हेर्नुहोस् है, फोनै लाग्दैन अनि विकास गरेको कुरा गर्नुहुन्छ होइन, सहकारी काण्डको भ्रष्टाचार अनि उहाँलाई नेता मान्नु पर्ने हामीले, यस्तो हुन्छ, यस्तोको अब सारा अन्त्य गरेर गइनेछ, यो सुरुवात भएको छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, अब यो निमित्यान्न पारेर सुशासनमा हामी के छ, यो 2 नम्बर क्षेत्रलाई लागु औषधको हबको रूपमा विकास गरेका छन्, यसको अन्त्य गरिनेछ, म आग्रह गर्न चाहन्छु। र यस क्षेत्रमा म के भएको छ अलिकति हेर्नुहोस्, सुन्नुहोस् म आग्रह, म यति पीडा छु, म जस्तो मान्छे 23 वर्ष भयो यहाँ भएको कपाल यहाँ पुगिसक्यो, यहाँका युवाहरू सबै होइन,
कङ्ग्रेसमा लाग्दा पनि विदेशै जानुपर्ने, एमालेमा लाग्दा पनि विदेशै जानुपर्ने, सबैमा लाग्दा पनि विदेशै जानुपर्ने, विदेशमै मर्नुपर्ने, यहीँ पनि मर्नुपर्ने, यसको सारा अन्त्य गराउनु पर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु र यहाँ धार्मिक तथा सांस्कृतिक पर्यटक केन्द्रहरू छन् त्यो सबैको प्रवर्धन गरेर जानुपर्छ, विकास गरेर जानुपर्छ, म यो आग्रह गर्न चाहन्छु। हस् त समय पाए भने अझै कुरा तपाईँसँग गर्नेछु। हस् त अभिवादन। लक्ष्मी गुरुङजी तीन मिनट। धन्यवाद ऋषिजी, इलाममा स्वागत छ तपाईँलाई अनि यो प्राइम टिभीलाई। अब यो बहस टिमको म एक्लो प्रतिपक्ष, यहाँ जति कुरा गरे पनि राजनीति रूपमा दुई किता मध्येमा यहाँहरू सबै एक कितावाला, म एक कितावाला। अब राप्रपाको तर्फबाट उम्मेदवार भएको छु। हाम्रो मूलभूत एजेन्डा अहिले व्यवस्था परिवर्तन हो। हामी सडकमा अनि सदनमा व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ र यस निर्वाचनलाई हामीले कुन रूपमा लिएको छौँ भने व्यवस्था परिवर्तन। देशमा अहिले जनताहरूले छ नि व्यवस्था परिवर्तन खोजेको छ कि अवस्था परिवर्तन? व्यवस्था परिवर्तन खोजेको छ, त्यो हाम्रो दाबी हो। त्यसैले कमसेकम 15 गतेसम्म कुरिदिनुहोस्, हामीलाई ढाँटेर मत लिनु छैन। सोझो कुरो, अब त्यति मिलाएर बोल्नु पनि जानिँदैन। हामी व्यवस्था परिवर्तनको पक्षमा छौँ। यो व्यवस्थाले अघि सानो सानो कुराहरूमा हामीले चाहिँ नि तपाईँको चिरफार गर्यौँ, तर क्यान्सर अर्कै छ। क्यान्सर के छ? क्यान्सर मैले भने नि यो व्यवस्था हो। सामन्ती व्यवस्था फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, सबै ल्यायौँ नि, तर यो व्यवस्थाले नागरिकको जीवनमा परिवर्तन भयो कि भएन? मेरो जीवनमा खुसियाली आयो कि आएन? त्यो चाहिँ मूल कुरा हो। अघि त्यसो भए राष्ट्रलाई देशलाई परीक्षणमा लामो समयसम्म राखिरहनु हुँदैन, यसको पुनर्समीक्षा गरिनुपर्छ कि पर्दैन? त्यसैले हामीले अहिले के भन्दैछौँ भने राप्रपाले मेरो उम्मेदवारी यस क्षेत्रबाट दिँदै गर्दा यो दुःखद कुरा हो, विशेष परिस्थितिमा हामीले यसरी उम्मेदवारी दिनु पर्यो अथवा चाहिँ निर्वाचनमा जानु पर्यो, संवैधानिक पद यसरी राख्न नमिल्ने भएकोले यसरी जाँदै गर्दा यसलाई एउटा मिनी रेफरेन्डम, एउटा सानो जनमत संग्रहको रूपमा पनि अर्थ्याएको छ। हामी भन्छौँ, हाम्रो एजेन्डा स्पष्ट छ, राज संस्था राजतन्त्र होइन, यसलाई गलत नअर्थ्याइदिनुहोस्। जसले जे बुझाउन चाहेको छ तपाईँले त्यही बुझ्नुभयो भने तपाईँमा समस्या छ। राज संस्थाको कुरा गरेका छौँ, हिन्दू बुद्ध र किराँत राष्ट्र सबै धर्मले समान अवसर आफ्नो जीवन पद्धतिमा अभ्यास गर्न पाउने गरी र यो जुन खास गरिकन र चाहिँ यो संविधान यो प्रदेश संरचनाको खारेजी, हामी अहिले जस्तो एक नम्बर प्रदेशमा जस्तो उहाँ सरहरू प्रेमदीप सरहरू लागिरहनु भएको छ, उहाँहरूको एउटा मुद्दा छ, त्यो प्रति मेरो सम्मान छ, तर सैद्धान्तिक रूपमा हामी त्यो प्रदेशै खारिज गर्ने पक्षमा छौँ र यस मानेमा यो हाम्रो कुरा भेरी क्लियर छ। मैले अहिले भनेको तीनवटा कुरासँग यहाँहरू सहमत हुनुहुन्छ भने मात्रै राप्रपाको हलो चिन्हमा मत लगाएर पठाउनुहोस्, झुकिएर नलाउनु होला है। संघीयताको खिलाफमा, गणतन्त्रको खिलाफमा, धर्मनिरपेक्षताको खिलाफमा जो जो उभिनुहुन्छ उहाँहरूले मात्रै मत लगाउनु होला। क्लियर छ है? र अर्को कुरा सुन्नुहोस् है, अब विकासे कार्यक्रम चाहिँ यसले के लिएर आयो त भनेर भन्नु होला भने यस क्षेत्रका मतदाताहरूको विवेकलाई
हामी चाहिँ अपमान गर्न चाहन्नौ यति यति लामो घोषणा पत्र देखेँ मैले कता कता है को कसले ल्याउनु भयो ल्याउने के अरे उहाँहरूलाई नै थाहा होला मेरो केही पनि छैन सिधा कुरा मैले एउटा देखेको छु एग्रिकल्चरमा है अब सबैले निकाल्ला जस्तो भन्नु न अब हाम्रो चाहिँ यो के भन्छ यो अनुदान दिन्छ नि अगाडि नै झोले कृषकहरूलाई त्यसलाई चाहिँ म झोले कृषक भन्छु अब झोले फार्म फार्म झोलामा हुन्छ वास्तविक किसान यहाँ आउनै पर्दैन ए आउनै सक्दैन क्या त्यो त्यो तलको कृषि ज्ञान केन्द्र भन्नेतिर उता गोठमा हुन्छ उता आलुबारीमा हुन्छ मैले चाहिँ कस्तो भन्छु भने दुनियाँको प्र्याक्टिस पनि त्यही छ है जस्तो म त्यहाँ कोरियामा पनि देखेँ पहिला गएको थिएँ त्यतातिर मानौ अदुवाको दाम 3,000 छ होइन अनुमान गरेर एउटा सानो दृष्टान्त दिइहाल्यो है सर होइन होइन जस्तो होइन सुन्नु न होइन होइन यति त भन्नु दिनुहोस् है प्लिज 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 होइन नभए त मेरो कृषि कार्यक्रम भन्नै दिनु भएन नि अहिले जुन तरिकाले अनुदान दिएको छ त्यो पद्धतिप्रति मेरो असहमति छ मैले के भन्दैछु नि मानौ अदुवाको दाम चाहिँ 3,000 रुपियाँ छ है किसानले रोप्छ तर अर्को वर्ष भाउ 1,000 हुन्छ बजार त सधैँ राज्यको नियन्त्रणमा हुँदैन किनभने हामी खुल्ला बजार अर्थतन्त्रमा छौँ अब त्यो 2,000 रुपियाँ कहाँबाट ल्याउने भनेर भन्दा त्यसलाई चाहिँ स्टेटले कम्पेन्सेट गर्नुपर्छ भन्छु कि म त्यसो गर्दाखेरि अर्को वर्ष ढुक्कले अहिले चाहिँ तपाईँको अलैँचीको दाम 1,30,000 भन्दा माथि अब छैन त कम्पेन्सेट गर्नुपर्छ भनेर भन्छ अब मलाई समय सकियो हस् थ्याङ्क्स जितबहादुर राईजी हजुर मेरो कुरा म अगाडि सार्न अब चाहिरहेछु सर्वप्रथम त आज यो इलाम जिल्लाको उपचुनावमा भाग लिइरहँदा म यो इलाम जिल्लाको आफ्नो चुनावी एजेन्डाहरू राख्नुभन्दा पहिला विभिन्न कालखण्डमा व्यवस्था परिवर्तनको निम्ति साधक प्राप्त गर्नुहुने इलामे माटोमा इलामे भुवन भूमिमा जन्मनुभएका साधक प्राप्तहरूप्रति म उहाँहरूको नाम लिन चाहन्छु निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा एउटा मानव अधिकारको निम्ति शिक्षा स्वास्थ्यको निम्ति र पञ्चायती व्यवस्थाको विरुद्धमा आहुति गर्नुहुने रत्नकुमार बान्तावा बमप्रसाद बान्तावा निमा शेर्पाप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु त्यस्तै यो लोकतान्त्रिक गणतन्त्रको निम्ति आजीवन आहुति गर्नुहुने नेपाल सरकारका हाम्रा राष्ट्र सेवक अम्बर राई त्यस्तै यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जीवन आहुति गर्ने कडक बहादुर साम्पाङप्रति पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु त्यस्तै अहिले यो पछिल्लो चरणमा हाम्रो यो प्रदेशको नामाकरणको सवालमा जुन इस्यु उठिरहेको छ जुन पहिचानको इस्युहरू उठिरहेको छ हामी एकीकृत समाजवादी पार्टीको तर्फबाट यो पहिचान बहुपहिचानको आधारमा यो प्रदेशको नामकरण गरिनुपर्छ भन्ने हाम्रो मान्यतालाई सपोर्ट गर्दै बहुपहिचानको मुद्दामा जीवन आहुति गर्नुहुने हाम्रा लाजियाङ लिम्बुप्रति प्रति पनि म सदा सुमन व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के भन्न चाहन्छु भने म यहाँनिर कुनै पनि कुराहरूको वाद प्रतिवाद म गर्न आएको होइन मैले यो फर्मलाई कसरी बुझेको छु भने यो फर्ममा आफ्नो पार्टीको एजेन्डाहरू आफ्नो दृष्टिकोणहरू सार्ने यो फोरमको रूपमा मैले यसलाई बुझेको छु र आज म यो चुनावी मैदानमा आइरहँदाखेरि अहिले 2 नम्बर क्षेत्रमा म आफ्नो विचारहरू आफ्नो धारणाहरू आफ्नो घोषणा पत्रहरू आफ्नो प्रतिबद्धताहरू जनताहरू सामु लगिरहँदाखेरि आज धेरै कुराहरू त्यहाँ मैले पनि पाइरहेको छु त्यहाँ जस्तो अहिले जनताको एउटा प्रत्यक्ष जीवनसँग गाँसिएको सडक सञ्जालको कुराहरूको कुराहरू शिक्षाको कुराहरू स्वास्थ्यको कुराहरू कृषिको कुराहरू पशु सम्बन्धीका कुराहरू जस्तो विभिन्न जाति धर्म संस्कृतिको समस्याको कुराहरू विभिन्न अहिलेका चाहिँ युगको चाहिँ एउटा यो भनेको टेक्नोलोजीको यो युग हो अथवा डिजिटलको युग हो आजको यो युगलाई तपाईँको चाहिँ
हाम्रो के भने सन्ततिहरूको माझमा पुर्याउन त यो पहुँचलाई आजको विश्व विकासमा जुन किसिमको चाहिँ हामीले हाम्रो सन्ततिहरूलाई प्रतिस्पर्धा गराउनु पर्ने हो यो कुराहरू चाहिँ हामीले अहिले सारिरहेका छौँ र यो एजेन्डाहरू हामीले आफ्नो पार्टी मार्फत आफ्नो उम्मेदवार मार्फत आज हामी यो कुराहरू गर्ने हाम्रो चाहिँ प्रतिबद्धताहरू रहेको छ। उपस्थित महानुभावहरू आज जुन कुराहरू यहाँ उठाइरहनु भएको छ विभिन्न राजनीतिक पार्टीका नेताहरूले दलहरूले आफ्नो घोषणा पत्र अगाडि सारिरहेको छ यहाँ वास्तवमा उहाँहरूले कुरा सारिरहेको कुराहरू इलाम जिल्लाको नागरिकको सवालमा यहाँको समृद्धि र यहाँको विकासको सवालहरूमा यो कुराहरू उठाइरहनु भएको छ यसमा मेरो के भन्दाखेरि दुई मत छैन मेरो यसमा सहमत छ तर यो मुद्दाहरू आज उठाइरहँदाखेरि यो मुद्दाहरू आज मात्रै उठेको होइन हिजो तपाईँको चाहिँ 30-40 वर्षदेखि यो मुद्दाहरू जनताको माझमा भनिने गरिएका छन् सुनाउने गरिएका छन् तर त्यो मुद्दाहरूले आज जनताहरूले त्यो मुद्दाको अनुमति गरिरहेको छ त पाइरहेको छ त यो हाम्रो के भने प्रश्न हो र आज म यो दुई नम्बर क्षेत्रको उपचुनावमा उठिरहँदाखेरि म तपाईँहरूलाई म एउटा उम्मेदवारको हिसाबले यो दुई नम्बर क्षेत्रको तपाईँको चाहिँ यो उपचुनावको एकीकृत समाजवादी पार्टीको एउटा पात्रको रूपमा जनताहरूको घर दैलोमा गइरहँदाखेरि जुन किसिमका समस्याहरू छन् जुन किसिमका इस्युहरूलाई उठाइरहेको छ यो इस्युहरूलाई के भन्दाखेरि कार्यान्वयन गर्नको निम्ति म प्रतिबद्ध छु र यो कुराहरूलाई म भोलि चुनाव जितिसकेको खण्डमा यो कुराहरूलाई पुरा गर्नको निम्ति म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र थ्याङ्क यू सो मच म पछि फेरि ल्याउँछु तपाईँलाई अब धेरै दर्शकहरूलाई मेरो अनुरोध छ म तपाईँलाई आग्रह गर्न चाहन्छु यहाँ जो जो मतदाता छ त्यसले मात्रै प्रश्न पाउँछ यहाँ जो जोले मतदान गर्न पाउँछ त्यसले मात्रै प्रश्न पाउँछ है बाहिरी मान्छेले प्रश्न पाउने छैन जनता जान्न चाहन्छन् भन्नुहोस् भन्नुहुन्थ्यो आज हाम्रै अगाडि आउनु भएको छ अत्यन्त राम्रो कुरा छ म पेसाले शिक्षक हो म पढाइरहेको छु हिस्ट्री पढाउँछु म यहाँ हाम्रो आदरणीय महेश दाई यहाँ अगाडि हुनुहुन्छ हाम्रो जिल्ला इलाम जिल्लाको नेतृत्व गरिराख्नु भएको छ उहाँ संसदमा उति गएको पनि म देख्दिनँ यतै म देखिरहेको छु उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु किनभने त्यो संसद त्यति गतिलो संसद छैन त्यहाँ जनताका बारेमा चाहिँ खासै छलफल हुन्छ जस्तो मलाई लाग्दैन किनभने आज राति भएको सरकार भोलि बिहान अर्कै हुन्छ बा म नानीहरूलाई के पढाउने हो वास्तवमा चाहिएको कुरा त्यो हो हामी यो यो चुनावी माहौललाई म त्यति मजाले वाच गरिरहेको छैन मैले वाच गरिरहेको विषय के हो भने हाम्रो इलाम जिल्ला मेची अञ्चलको इज्जत कहाँ छ तपाईँ झापादेखि ताप्लेजुङसम्म मेची राजमार्गको इज्जत कसको हो तपाईँहरू नेताको हो कि मेरो हो त्यस कारण इलामको कुरा गरेर पुग्दैन यहाँ इलामको दुई नम्बरको मात्रै चुनावले हाम्रो मुलुकको बारेमा पुग्छ जस्तो मलाई लाग्दैन यहाँ अर्को कुरा के छ संसदमा जानुहुन्छ नेताहरू बल पुग्ने नेताले बोरामा खुम ल्याएर पैसा लानुहुन्छ अनि त्यहाँबाट उहाँ छर्नुहुन्छ र फेरि संसदमा आउनुहुन्छ ए बाबा तपाईँहरू थाल्नुहोस् न भोको मान्छेलाई पहिले भात खुवाउने राजनीति थाल्नुहोस् अब ठुला कुरा गरेर यहाँ देश बन्नेवाला छैन भोका मान्छेलाई भात खुवाउनुहोस् पहिले सबैभन्दा पहिले र अलिकति प्रश्न मेरो सबै पार्टीहरूलाई सबैलाई अहिले जवाब दिनुपर्छ र अर्को कुरा नाङ्गालाई पहिले चाहिँ लुगा लगाइदिनुहोस् अनि मात्रै थाल्नुहोस् नत्र भने मलाई विश्वास छैन कि अब देशका नेताहरूले गर्छन् भनेर 30 वर्षसम्म होइन बहुदलीय व्यवस्था गणतन्त्र आएको पनि अहिले 10-15 वर्ष भयो 46 सालदेखि यता त जनताले के आशा गर्ने हो त्यसैले गर्दाखेरि मेरो भनाइ के हो भने यो हुन त एउटा मिडिया मार्फत गइरहेको छ तपाईँहरू म बढी बोल्यो भन्नुहुन्छ होला यो तपाईँहरूको कारणले गर्दा आएको आक्रोश हो यो मेरो आक्रोश होइन तपाईँहरूको कारणले आएको आक्रोश हो त्यसैले यति म जस्ट एक मिनट मात्रै है त र मेरो एउटा शालीनतापूर्वक यहाँहरूलाई के अनुरोध छ भने यहाँहरू राम्रो बुझेर गर्नुहोला नेपालीको धरातल बुझ्नुहोला नेपालको चाहिँ अवस्था बुझ्नुहोला अनि राजनीति गर्नुहोस् काठमाडौँमा चाहिँ चिरो गाडियाँ कुदेर 75 जिल्ला 77 जिल्लामा चिल्ला बाटाहरू छन् भन्ने नबुझिदिनुहोस् र निशुल्क शिक्षा भन्नुहुन्छ म शिक्षाको कुरा एउटा जोड्न चाहन्छु डकेन्द्र सर यहीँ हुनुहुन्छ शिक्षा निशुल्क भनेको छ तर स्कुल राम्ररी हेरिदिनु होला तब तपाईँहरूले निशुल्कको परिणाम थाहा पाउनुहुन्छ यति नै हो मेरो कुरा ल धन्यवाद नमस्कार म यहीँको मतदाता हो म मेरो यहाँ म माई प्राविमा मतदान गर्छु मेरो नाम टिकाराम चौहान हो इन्नपन्न हो मेरो प्रश्न मिलनजीलाई बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने अभियान थियो नि तपाईँको त कहाँ पुग्यो र अर्को प्रश्न छ सँगै दुइटैको एउटा एक एकैचोटि जवाब दिनु होला टिकट पाउनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ राजसभामा म आउने छैन राजसभा पनि त्यस्तै पार्टी हो अरू दल जस्तै हो
त्यसमा जानुभन्दा त म स्वतन्त्र भएर लड्छु भन्नुहुन्थ्यो। अनि फेरि त्यसको एक हप्ता पछाडि चाहिँ त्यही राजसभामा आउनु, कुन चाहिँ ललिपपी थियो राजसभाले तपाईँलाई? प्रश्नको उत्तर दिनुहोस्। धन्यवाद। अब पर्खिनुहोस्, मेरो एउटा प्रश्न छ। यो प्रश्न छ यहाँको यङ्गेस्ट, प्रोबेब्ली यङ्गेस्ट नट लेस भाइब्रेन्ट उम्मेद्वार मिलन लिम्बुलाई नै म प्रश्न सोध्न चाहन्छु। यहाँहरूले, म तीर्थ निरौला, म पेसाले शिक्षक प्राध्यापक, मेरो निर्वाचन क्षेत्र भनेको क्षेत्र नम्बर 2 इलाम नगरपालिका वार्ड नम्बर 6, म यहीँको खुदै मतदाता हुँ। मेरो प्रश्न मिलन लिम्बुजीलाई, मिलन लिम्बुजीहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले मूलत दुईटा कुरा उठाएको छ, एउटा गुड गभर्नेन्स र एन्टी करप्सन, सुशासन र भ्रष्टाचार विरुद्धमा यहाँहरू आउनु भएको छ एउटा अल्टरनेटिभ शक्तिको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा। तर दुर्भाग्यवश इलामको चियाबारी चियाको मेटाफर प्रयोग गर्दै भन्छु, दुई पात एक सुइरो भने झैँ त्यो चियामा दुई पात एक सुइरोमा पहिलो त्यो सुइरोमै किरा परेको जस्तो लाग्न थालो। अर्थात् पहिलो गाँसमै झिगा भने झैँ भ्रष्टाचारको विरुद्धमा यहाँहरूले जनमत सिर्जना गरिराख्नु भएको छ एकातर्फ, अर्कातर्फ अनफर्चुनेटली यहाँहरूको नेतृत्व रवि लामिछानेले गरिरहँदा रवि लामिछाने स्वयं एउटा कोअपरेटिभको सहकारीको लेनदेनमा भ्रष्टाचारमा मुसिनु भएको छ। अब जनताहरूको एस्पिरेसन, गुड गभर्नेन्स र एन्टी करप्सनको एस्पिरेसन तपाईँहरूले पुरा गर्नुभन्दा पहिला, अरूलाई प्रहार गर्नुभन्दा पहिला, सम्भवत यहाँहरूले संसदमा उठिराखेको छ कि एउटा मिनी पार्लियामेन्ट हानिन्छ संसदीय समितिलाई, सकिहाले हजुर सकिहाले, र त्यो संसदीय समिति अथवा जुनसुकै तहमा न्यायिक समिति मार्फत यहाँहरूले कहिले त्यो मुद्दाको सुनवाई गर्नुहुनेछ, एउटा प्रश्न। र डकेन्द्र सरलाई मेरो एउटा अर्को प्रश्न के छ भने, यहाँहरू बहुपहिचानको कुरा गरिराख्नु भएको छ तर देखिन्छ यहाँहरू चाहिँ एउटा आइडेन्टिटी पोलिटिक्सको एउटा साँगुरो घेराभित्र रहनु भएको छ, र अब राई लिम्बुहरूले को एउटा पहिचानको कुरा गर्दै गर्दा एकल पहिचानको राज्य आयो नि, आखिरमा त बहुपहिचान त भएन नि, एकातिर यहाँहरू बहुपहिचानको कुरा गर्दै हुनुहुन्छ, फेरि किराँत लिम्बुवान प्रदेशको कुराहरू गर्दै गर्दा उहाँले पनि त्यही कुरा गर्नुभयो, त्यो एकल पहिचानमै गयौं, तिमीहरूले पहिला एकल गर्यौ अब हामी पनि एकल पहिचान गर्छौ भन्दै गर्दा फरक चाहिँ के भयो त? आखिरमा आलो पालो एकल राज्य स्थापना गर्ने हो भने कसरी चाहिँ सबै जनतालाई न्याय हुन्छ? तसर्थ यसै गर्ने हो भने म एउटा मात्रै भन्छु, अब त्यसैले सबैले आइडेन्टिटी पोलिटिक्सको महिलाहरूको साझा उम्मेद्वार भन्नुहोस्, महिला पार्टी अथवा महिला स्वतन्त्र उम्मेद्वार सबै महिलाहरूले भोट हाल्ने, अनि लैङ्गिक अल्पसंख्यकहरूले, किनभने पुरुष र महिलाहरूका मात्रै अधिकार भए, तेस्रो लिङ्गिकका अधिकारहरूको बारेमा एउटा लैङ्गिक पहिचानको कुरा गरेर त्यसरी गर्ने हो भने हामी पहिचानका मुद्दाहरूलाई कुन दिशातर्फ लाँदैछौँ, यसको सम्बोधन कसरी गर्न सक्नुहुन्छ डकेन्द्र सर? मेरो सविनय अनुरोध यहाँलाई पनि, थ्याङ्क यू, धन्यवाद। म पहिलो कुरा चाहिँ हाम्रो मित्रले एउटा विषय उठाउनु भयो, जातीय द्वेष फैलाउने विषय, यो कुराको खण्डन गर्न चाहन्छु। यो अरू कसैले उठाएको विषय होइन, यो तपाईँले उठाउनु भएको विषय हुनसक्छ, यसको प्रमाणित गर्नुपर्छ तपाईँले। मैले म अलिकति बोल्छु है त, सुन म एकछिन है त, म तपाईँसँग राम्रोसँग विषय राख्छु। पहिलो, तपाईँहरू यसरी कसैले पनि जातीय विदेश फैलाउने गतिविधि गर्नुहुन्न। यदि नियोजित रूपमा प्रमाणित हुन्छ, कसैले यो कामको प्रमाणित गर्छ भने तपाईँसँग स्पष्ट राख्छु, यो विषय जातीय विदेश फैलाउने, तपाईँले जे विषय राख्नु भएको छ, सुन्नुहोस् मेरो कुरा सुन्नु न, यदि यो विषय प्रमाणित भयो भने म यही ठाउँमा सेरिन तयार छु। दोस्रो कुरा, यो प्रमाणित भएन भने तपाईँ कानुन बनाउन यो सजाय भोग्न तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ यहाँ सबै? यो म तपाईँले उठाएको विषय यो गलत विषय छ, यो खण्डन गर्न चाहन्छु। यहाँ सबै यो विषयमा जानकार हुनुहुन्छ, म खण्डन गर्न चाहन्छु एउटा विषय। दोस्रो कुरा मैले बारम्बार भनिरहेको छु तपाईँलाई, फेरि पनि सम्झाउन चाहन्छु, यसरी गलत आक्षेप निर्वाचनको मुखमा कसैको चरित्र हत्या गर्ने गरी, जातीय विद्वेष फैलाउने गरी, द्वन्द फैलाउने गरी कसैले पनि राख्नुहुन्न। यदि यो विषय प्रमाणित तपाईँले गर्नुपर्छ सार्वजनिक रूपमा, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
अर्को विषय रह्यो, अर्को विषय तपाईँले उठाउनु भएको थियो कि मिलन लिम्बू कुन जादुको छडीको कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्यो भन्ने सन्दर्भ भयो। राजनीतिक रूपमा समयक्रममा पोलिटिकल्ली स्टेटमेन्टहरू जारी हुन्छ, अरूबाट पनि जारी भइरहेको हुन्छ। मैले एउटा सन्दर्भमा विषयवस्तु राखेको थिएँ, त्यो एउटा सन्दर्भ थियो। त्योभन्दा पछिल्लो राजनीतिक विकासक्रम संवादहरूले र अन्य बुझाइहरूले यो कुरालाई टुङ्ग्याएको छ। यो विषयमा मैले ठुलो बहस गर्नु पर्दैन, तर म के भन्न चाहन्छु भने सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। अहिलेको सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, हिज नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ हिजो सुन्नु पुष्पलाल, म अलिकति विषय राख्छु, म क्लियर पार्छु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल, कम्युनिस्ट हुनुभन्दा अगाडि कहिले सुन्नुहुन्थ्यो? समयक्रमले राजनीतिक रूपमा विचारहरू प्रवाह गर्ने सन्दर्भमा राजनीतिक रूपमा परिवर्तन हुन सक्छ, विचारहरू मिलेर कार्यक्रमहरू मिल्दाखेरि राजनीतिक रूपमा एकता गरेर जान सकिन्छ, त्यो सन्दर्भ ठुलो रहेन। अर्को सन्दर्भ यता सरले उठाउनु भयो, के विषय उठाउनु भयो भन्दाखेरि तपाईँको नेतृत्वमाथि नै प्रश्न उठेको छ भन्नुभएको छ। प्रश्न सबै मानिसमाथि उठ्छ, यो देशमा नीति नियम छ, कानुन छ, अदालत छ। अदालतले यदि पुष्टि गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता यो नीति नियम कानुनको कठघारामा उभिन तयार छ। यो संविधान मान्ने पार्टी हो, यो संविधानका आधारमा, यो नीति नियमको आधारमा उभिएर सामना गर्न तयार छ। तर लाग्ने आरोपलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन, पुष्टि हुनुपर्छ कि पर्दैन? यदि पुष्टि गरेर देखाउनुहुन्छ भने, हिजो अब अदालतले देखाउँछ भने, कानुनले देखाउँछ भने, यो आरोपहरू पुष्टि भयो भने यसको सजायको भागीदार हुनको लागि कोही पनि पछि हट्दैन। यति कुरा यो टुङ्गिन्छ। सबैभन्दा पहिलो कुरो त आज यो यस्तो किसिमको मेला बजार होला जस्तो मलाई लागेको थिएन। यो पहिलो कुरो त हाम्रो ऋषि धमालाजीको प्राइम टेलिभिजनलाई भाइरल बनाउने भन्दा अर्को कुरो होइन जस्तो मलाई लाग्यो। मलाई यो तरिका नै मलाई मन परेन, त्यसैले मैले सुरुमै 1000 जति चाहिँ एक दिनमा चाहिँ नै विदेश पठाउनु पर्छ अनि देश पनि विकास हुन्छ, इलाम पनि समृद्ध हुन्छ भनेर मैले सुरुमै जोक गरेको हो क्या। त्यसले गर्दाखेरि यो तरिका भएन, यो हिसाबले चाहिँ यहाँ चाहिँ नि अहिले नै चाहिँ अब मतदाताहरूको बिचमा, उम्मेदवारहरूको बिचमा चाहिँ नि या त कुटाकुटै होला जस्तो देखियो, भएको नभएको आरोपहरू पनि आउन देखियो। त्यसो हुनाले साँच्चै नै इलामलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ बौद्धिक छलफल गर्ने हो भने यो यस्तो मेला बजारमा होइन, एउटा कोठाभित्र बसेर एकदमै उच्च बौद्धिक किसिमले बहस गर्नुपर्छ। र मैले चाहिँ आजको यो बहस, यो मेला बजारको बहसलाई मैले इन्कार गर्दै म सबैसँग मैले बिदा लिन चाहेँ। धन्यवाद सेवाहरू। म यहाँ सरको, हेलो, अब यहाँ सरले मलाई अघि यो किराँत लिम्बन भनेको चाहिँ एकल जातीय भएन र भन्ने सवाल, म यहाँ सम्पूर्ण यस इलाममा सचेत शिक्षित र प्रगतिशील सहर प्राध्यापकहरू बस्नुहुन्छ र यहाँ यो सहर हो र यो सोचाइ, यो जुन टिचिङ्स छ यो गलत छ, यो समाजशास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो राजनीतिक अध्ययनबाट पनि यो गलत छ, ऐतिहासिक शास्त्रीय अध्ययनबाट पनि यो गलत छ र यो के भन्छ भौगोलिक अध्ययन र को तर्फबाट पनि यो गलत छ सर। त्यसैले यो क्षेत्र भनेको किराँत लिम्बन भनेको जातीय होइन, यो साम्प्रदायिक होइन, यो किराँत लिम्बन भनेको प्राचीन इतिहास हो। नेपाल देशको नाम राख्नुभन्दा पूर्व प्राचीन रहेको यो भूगोल नाम चाहिँ यहाँ लिम्बुवान र किराँत, माझ किराँत मिला बनाऊ, जसमा तपाईँहरू आफै यहाँ हुनुहुन्छ, हेर्नुहोस् है त, किराँतेश्वर महादेवका मन्दिर बजाएर घन्टी पूजा, तपाईँहरू श्री स्वस्तानीको व्रतदेखि लिएर तपाईँहरूले प्रत्येक तपाईँहरूले ग्रन्थहरूमा, तपाईँहरूले वेदहरूमा अध्ययन गर्दा प्राप्त भएका स्रोतहरू सबै किराँत लिम्बन सभ्यतामा आधारित छन्। त्यसैले यो किराँत लिम्बन भनेको किराँतेश्वर महादेवका लाई बुझाउने मात्रै हुनुपर्छ भन्ने र किराँत मात्रै हुनुपर्छ भन्नेलाई मिलाएर किराँत लिम्बन प्रदेश बनाऊ,
यो भने इलाम भनेको जस्तै पनि हो नि त हैन यो इलाम भनेको त लिम्बू भाषा हो यहाँ सुन्नुहोस् है अब इलाम भनेको लिम्बू भाषा हो हामी मिलेरै बसेका छौँ कोही जुधेका छैनौँ फाकफोक छ त्यो पनि त लिम्बू भाषा मिलेरै बसेका छौँ अति परतिर मान्छे बसेका छौँ त्यो भनेको खाली नामाङ सवाल हो किराँत लिम्बन प्रदेश नामाङ टाढो हो नामाङ्कन मात्र रहेको कारण जानकारी गराउन चाहन्छु र लिम्बन प्रदेश अन्यहरूले होला गर्न चाहन्छु र आज म के भन्न चाहन्छु भने डक तपाईँहरूलाई यहाँ भन्दै हुनुहुन्छ जस्तै मलाई के राउत जनमत पार्टीको डक्टर सिके राउतले जनमत पार्टीको डक्टर सिके राउतज्यूले तपाईँको सबैभन्दा पहिला यो कोशी आन्दोलनको बारेमा संसदमा कुरा उठाइदिनु भएपछि र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु मधेस प्रदेशमा सबै पार्टीहरू सहमत हुनुभयो नि त त्यस्तै यो किराँत सर्वसहमत भइदिनुहोस् लागि र यो चुनाव चिन्ह चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्यौँ उपयोग गरौँ मैले चाहेको चाहिँ के थियो भने सूर्य चिन्ह प्राप्त गरेको थियो भने म किराँत लिम्बन प्रदेशको पनि लिन चाहन्छु त तर दिएनन् होइन म तपाईँको रुख चुनाव चिन्ह लिम्बनको लागि त्यो पनि दिएन हँसे हतौडा पनि दिएन त्यसैले म आग्रह गर्न चाहन्छु यति कुरा गर्दै अब यहाँ खुकुरीहरू छन् होइन यहाँ के र छन् उहाँले पनि चुनाव चिन्ह दिनुभएन धन्न मलाई मधेस प्रदेशका नेतृत्व डाक्टर सिके राउतज्यूले जो वैज्ञानिक हुनुहुन्छ उहाँले प्रेमदीपज्यू तपाईँहरूको यो मत अभिमत राष्ट्रिय एकताको लागि नेपाली मौलिक राष्ट्रवादको विकास गर्नको लागि यो चुनाव चिन्ह प्रयोग गरेर जानुहोस् र सुरक्षित हुनुहोस् र सबैलाई मत यहीँबाट मागेर होस् भनेर भन्नुभएपछि मैले लिएको म आफै किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको अध्यक्ष हो नि त यो राख्न चाहन्छु र यति कुरा गर्दा अब यहाँ मिलनजीको कुरामा म अलिकति राख्छु उहाँ भाइ हो मेरो भाइ हो म उहाँलाई राम्ररी चिन्छु होइन र उहाँ मेरो उमेर जति भर्खरै हुनुहुन्छ म पहिचानको लडाइँ सबैले चिन्नु भएको तर मलाई सबैले बहिष्कार गरेको जस्तो क्या एउटा बाइकट गर्छन् क्या बहिष्कार गरेको जस्तो किन प्रेमदीप लिम्बू आयो भने यो क्षेत्र अगाडि बढ्छ किराँत लिम्बन प्रदेश नामाङ्कन अगाडि बढ्ने बित्तिकै यो देशले छलाङ मारेर अगाडि बढ्छ राष्ट्रिय एकतामा नयाँ कायम र नयाँ आयाम थपिन्छ नेपालको राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न बलियो हुँदै जान्छ तर उहाँले चाहिँ है म यति कुरा गर्दै उहाँले चाहिँ हर्क साम्पाङलाई उल्लु बनाउनु भएको हो क्या है हर्क साम्पाङलाई उल्लु बनाइदिनु भयो नि त उहाँले त होइन र फेरि अर्को फेरि उल्लु त हुनु भयो तर फेरि दोस्रो लब हान्ने भएको हाम्रो डकेन्द्रजीलाई डकेन्द्रजीले चाहिँ फेरि हिलोमा लगेर फसाइदिनु भएको छ क्या हर्क साम्पाङ है त्यसैले गर्दा हर्क साम्पाङले चाहिँ अलिकति विवेक अलिकति चेतना अलिकति विहीन एउटा विश्लेषण के राम्रो के नराम्रो कस्तो ब्याकग्राउन्ड हो अलिकति त्यो किसिमले ध्यान दिनु पर्थ्यो त्यसैले गर्दा यति कुरा राख्न चाहन्छु हेलो धन्यवाद सम्पूर्ण नमस्कार म चन्द्र पाठक मेरो घर इनापा नौ नम्बर वार्ड ममाई प्रावी मेरो तपाईँले भने अनुसारको मेरो निर्वाचन क्षेत्र नौ ममाई प्रावी हो म यहाँ प्रश्न भन्दा पनि प्रश्न त सबैलाई थाहा छ आन्सर पनि सबैलाई थाहा छ यहाँ सबै एक खालको रमाइलोको लागि बसेको छौँ यहाँनिर मेरो नेपाली काङ्ग्रेसका कार्यवाहक अध्यक्षज्यूलाई धन्यवाद ज्ञापन छ मेरो उहाँहरूले उहाँले भन्नुभयो छ दिनसम्म लाग्थ्यो इलामको पश्चिम भेगमा चुनाव प्रचार प्रसार गरेर फर्किँदाखेरि जीवन त्यो एउटा समय कष्टकर हुन्थ्यो तर आज एक दिनमा हामी कार्यक्रम सकेर फिर्ता हुने क्रममा त्यसरी हामीले भौतिक पूर्वाधार हामीले विकास गरिसकेका छौँ उहाँलाई मेरो प्रश्न उहाँले नेपाली काङ्ग्रेसको कुन नेताले त्यो ठाउँमा चुनाव जित्नु भएर विकास गर्नुभयो बाटो बनाउनुभयो हामी इलामको कार्यकर्ता हामी इलामे जनताले हामी जस्तो युवाले स्वर्गीय सुभाष चन्द्र नेमाङको आज पनि सुभाष नेमाङले केही गरेनन् भनेर उहाँको कार्यकर्ताको मूल नारै सुभाष नेमाङले केही गरेनन् भन्ने छ तर आज उहाँ आफै भन्दै हुनुहुन्छ यो यहाँ यत्रो रातिको बेलामा यत्रो हजारौँ मान्छेको अगाडि हामी छ दिन लाग्ने बाटोमा एक दिनमा हामी आइपुग्छौँ भन्दै हुन्छ भने यो कसले बनायो त यो बाटो उहाँलाई मेरो प्रश्न यो हामीले घुम्ती पसलमा हरेक ठाउँमा जहाँ पनि हामीले सुभाष नेमाङले मरेर गइसकेको मान्छेले पनि के गरे भन्ने कुराको चाहिँ हामीले आन्सर दिनुभन्दा उहाँले नै उहाँकै मुखबाट यो म सुन्न चाहन्छु थ्याङ्क यू मैले यहाँ हामी प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर दुईको सदस्यको निर्वाचनको विषयमा हामी कुराकानी गरिरहेका छौँ र प्रतिनिधि सभा सदस्य निर्वाचित भएर
संघीय संसदमा गएर ए सुनिदिनुस् प्रश्न गर्ने साथीले संघीय संसदमा गएर हामी नीति बनाउने नीति निर्माण गर्ने ठाउँमा चाहिँ हाम्रो प्रतिनिधि जान्छ प्रतिनिधि गइसकेपछि त्यहाँ नीति निर्माण बनिसकेपछि त्यो व्यवस्थापिकाले तपाईँको नीति निर्माण गरिसकेपछि अनि कार्यपालिका आउँछ कार्यपालिकामा आइसकेपछि त्यहाँ मन्त्री हुन्छ सचिव हुन्छ डाइरेक्टर हुन्छ जिएम हुन्छ के हुन्छ थाहा छैन मलाई तपाईँहरू पनि त्यो चाहिँ नेपाल सरकार होइन काम या मैले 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 भन्नु होइन होइन मैले पोजिटिभ बोल्ने कुरामा त मैले कुराहरू बोलेर मैले यो बहसलाई मैले अन्यलमा पार्न छैन मूर्त कुराहरू बोल्नै पर्छ मूर्त कुराहरू बोल्नै पर्छ धेरै कुराहरू म सुभाष मेरो आदरणीय दाई हो मेरा सुभाष नेमाङको र मेरो घरको आँगन एउटै छ त्यसकारणले म सुभाष नेमाङ दाई कति सालदेखि तपाईँको नेपाल सरकारमा बसेको छ त्यो कुरा पनि मलाई थाहा छ र कति वर्ष यो क्षेत्रबाट चाहिँ निरन्तर तपाईँको चाहिँ प्रतिनिधि जनप्रतिनिधिको रूपमा अगाडि बढेको छ त्यो पनि मलाई थाहा छ तर थाहा हुँदै गर्दाखेरि त्यो नीति बनाउने थलोमा बसेर नीति बनाउँदै गर्दा र यता कार्यपालिकाले विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदै गर्दाखेरि त्यसको तात्विक फरक चाहिँ हामीले बुझ्नु पर्छ भन्ने मलाई लाग्छ र 46 सालको जनआन्दोलन पछाडि संयुक्त सरकार वामपन्थीहरूसँगको नेपाली कंग्रेसको संयुक्त सरकार निर्माण भयो त्यो निर्माण हुँदै गर्दाखेरि यो पश्चिम भेगका अधिकांश सडकहरू तपाईँहरू घोरेटोको रूपमा हामीले चिन्ह देखेका हौ त्यहाँनिर तपाईँको चाहिँ गाडी घोडाको कुरै छैन तपाईँको मान्छे हिँड्ने तपाईँको त्यो बाटो भएर ताप्लेजुङसम्म तपाईँको चाहिँ नुन तेल चाहिँ तपाईँको चाहिँ ओसार्ने बाटो त्यो पश्चिमको बाटो त्यस कारणले गर्दाखेरि मैले अहिलेसम्म आउँदै गर्दाखेरि नेपाली कंग्रेस पनि गभर्मेन्टमा बसेको छ नेपाल सरकारमा बसेको छ धेरै पटक नेकपा एमाले पनि संघीय सरकारको नेतृत्व गरेको छ तर यो जन्माउने काम सडकहरू जन्माउने काम हरेक तपाईँको चाहिँ खानेपानीहरू तपाईँको भौतिक पूर्वाधार शिक्षा स्वास्थ्यका कुराहरू गर्दै गर्दाखेरि कृषिका कुराहरू गर्दै गर्दाखेरि नेपाली कांग्रेसको नेतृत्वमा हरेक गाउँमा तपाईँको स्वास्थ्य चौकीहरू बनेको छ हरेक गाउँमा तपाईँको चाहिँ विद्यालयहरू बनेको छ र हरेक गाउँमा सडकहरू पुगेको छ त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ पहिचानको कुराहरू उठ्यो पहिचानको कुरामा धेरै बहस भयो र पहिचानको कुरामा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा म नेपाली काङ्ग्रेसको स्पष्ट धारणा के छ भने नेपालको संविधान निर्माण गर्दै गर्दाखेरि नेपालको संविधान 2072 जारी गर्दै गर्दाखेरि समानुपातिक समावेशीको सिद्धान्तमा नेपालको संविधान निर्माण भएको छ आज त्यसैको जगमा टेकेर हामीले आवधिक निर्वाचनमा समानुपातिक निर्वाचन प्रणाली अप्नाएका छौँ समानुपातिक निर्वाचन प्रणाली अप्नाउँदै गर्दाखेरि त्यहाँका हरेक जात जाति भाषा भाषी संस्कार संस्कृति तपाईँको चाहिँ पिछडिएको वर्ग क्षेत्र भूगोल यी सम्पूर्ण समेटेर समानुपातिक निर्वाचन प्रणाली हामीले अप्नाएका छौँ र अप्नाउँदै गर्दाखेरि आज यो संविधान अपरिवर्तनशील अपरिवर्तन होइन यो परिवर्तनशील छ संविधान तपाईँको कुनै पनि ढुङ्गामा लेखेको चट्टानी अक्षर होइन त्यसलाई परिवर्तन गर्न सकिन्छ र यो परिवर्तन गर्दै गर्दाखेरि हामीले समावेशी सिद्धान्तलाई हामीले अगाडि बढाउन चाहन्छौँ र नेपाली काङ्ग्रेसको सिद्धान्त के छ भने द्वन्द्व मेटिने तपाईँको चाहिँ पहिचान भेटिने हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको 11 महाधिवेशनले त्यो पास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका मिलन कुमार योङगाङ लिम्बुज्यूलाई मिलनजी यहाँलाई मैले यहाँबाट प्रश्न गर्दैछु मिलनजी मैले यहाँलाई एउटा प्रश्न गर्दैछु यो प्रश्न अहिले इलाममा निर्वाचनको माहौल छ यो उपनिर्वाचन हो यो उपनिर्वाचनको सन्दर्भमा
यहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा पनि यहाँहरू यहाँहरूको नेतृत्व गृह मन्त्रालयमा हुनुहुन्छ, गृह मन्त्रालय सम्हाल्दै हुन्छ, पटक पटक इलाम आएर चुनावमा सुशासन भ्रष्टाचार लगायतको विभिन्न विषयमा भाषण दिँदै हुनुहुन्छ। तर मैले तपाईँलाई एउटा चिजको मात्रै प्रश्न गर्दैछु, तपाईँलाई निर्वाचनको आचार संहिता पढ्नु भएको छ कि छैन? तपाईँले लगाउनु भएको ब्याच निर्वाचनको आचार संहिताभन्दा विपरीत छ। तपाईँको पार्टीको कार्यकर्ताहरूले लगाएको ब्याच निर्वाचनको आचार संहिताभन्दा विपरीत छ। यो निर्वाचनको आचार संहिताभन्दा विपरीतको ब्याच तपाईँहरूले इलाममा लगाएर हिँड्दै गर्दा निर्वाचनको आयुक्तहरू र यो इलाम जिल्लाको जिल्ला प्रशासन प्रहरीहरू के हेर्दै हुनुहुन्छ? निर्वाचनको आचार संहिता मिचिँदै गर्दा गृहमन्त्री भएको पार्टीलाई मात्रै निर्वाचनको आचार संहिता नलाग्ने हो कि के हो? मेरो प्रश्न मिलनजीलाई। धन्यवाद प्रश्नको लागि। खासमा अहिले निर्वाचन आचार संहिता लागू भइसकेको भन्ने सन्दर्भ छ। हामीले नेता कार्यकर्ताले योभन्दा अगाडि भएका ब्याजहरू लाउनै हुन्छ, त्यो ब्याज लाउनु भएको छ, उहाँहरूलाई त्यो सूचना पुगे पुगेन त्यो उहाँहरूको कुरा हो, शुभेच्छुकले लाउनुहुन्छ त्यो कुरा हो। मैले लागेको छु, मैले लागेको छु, अरूले पनि लाउनु भयो होला। यो सन्दर्भमा मैले म भन्दैछु, सुन्नु न, बोल्न दिनुहोस् न। मैले ब्याज लागेको छु, ल ठिक छ, यो आचार संहिता उल्लङ्घन भएको मानिन्छ भने म यो स्वीकार्न तयार छु। तथापि सुन्नुहोस् सुन्नुहोस् तथापि मेरो कुरा सुन्नुहोस् तथापि आचार संहिता ककले उल्लङ्घन गरिरहेको छ भन्ने कुरा तपाईँले अन्य ठाउँ पनि हेर्नुपर्छ। एउटा राजनीतिक रूपमा आग्रह पूर्वाग्रहको विषयले हेर्दा आग्रह पूर्वाग्रही रूपमा हेर्ने भन्दा पनि निष्पक्षताको बिन्दुमा बसेर हेर्दाखेरि हामीले ककले निर्वाचन आचार संहिता कति पालन गरेको छौँ या गरेको छैनौँ भन्ने यो विषयको जवाब दिँदैछु। अरू सबैको अवस्था हेरौँ, यो कसले कति पालना गरेको छैन भन्ने कुरा मिलन लिम्बुको ठुलो साइजको कुनै पोस्टर पम्पलेट यो सहरमा देख्नुहुन्छ भने मलाई देखाउनुहोला, देखाउनुहोला। तर तपाईँहरूको पार्टीको अन्य राजनीतिक दलको उम्मेद्वारको फोटो पम्पलेटहरू यो सहरभित्र कति छ भन्ने कुरा पनि हेर्नुहोला। हामीले त सानो पर्चाहरू पनि हात हातमा मात्रै बाँडेका छौँ। तपाईँ टास्नु भएको छ, कति घरमा टास्नु भएको छ, त्यो हेरेर मात्रै यो प्रश्नको जवाब खोजौँ है त मित्र। म यो कुरा आग्रह गर्न चाहन्छु। खास गरेर ऋषिजीलाई धेरै धेरै धन्यवाद। अनि एमालेहरूको होइन, इलामको माननीय ज्यू महेश बस्नेतलाई विशेष धन्यवाद। एमालेहरूको होइन, इलामको माननीय ज्यू महेश बस्नेतज्यूलाई पनि विशेष विशेष धन्यवाद। यो मध्यरात हुन लाग्दा पनि यहाँ चोक बजारमा हुनुहुन्छ। अघि सुभाष दाईको कुरा आइराखेको थियो। सुभाष दाई एउटा पार्टीको होइन, सुभाष दाई इलामको हो भन्न चाहन्छु। कुनै एमाले कम्युनिस्टहरूले ठूलो स्वरमा एमाले भनेर नभनिदिनुहोस्, उहाँ राष्ट्रको नेता हो, इलामको नेता हो। म क्वेसनमा गएँ। यहाँ 19 जना हुनुहुन्थ्यो, यहाँ जम्मा 6-7 जना देख्दैछु। मेरो क्वेसन, इलामको निर्वाचन नजिकिँदै गर्दा उम्मेदवार भइरहँदा मैले दुईजना मान्छेहरू देखेँ, उहाँहरूको सिद्धान्त नै फरक, यो व्यवस्थाप्रति उहाँहरूको आवाज फरक भएर आएको छ। एउटा डकेन्द्र दाई, दोस्रो लक्ष्मी गुरुङ। अन्यको कुरा गर्दा रासपा सरकारमा बस्ने, एमालेसँगै घाँटी जोड्ने, माओवादीसँगै घाँटी नजोडी नसक्ने, अनि यहाँ चाहिँ एजेन्डा फरक गरे। अलिकति काङ्ग्रेस अहिले अलिकति फरक छ, अलिकति थोरै काङ्ग्रेस फरक छ। काङ्ग्रेस पनि अस्ति गठबन्धनमै थियो। तपाईँहरू मिल्ने जति एउटै, तपाईँहरूको सिद्धान्त विचार सबै कुरा एउटै भएपछि यहाँ गोटागन्ती उठ्नुपर्ने कारण किन? त्यहाँ पुग्दै गर्दा त्यो कुर्सीमा पुग्दै गर्दा राम्रै बेनिफिट हुन्छ र तपाईँहरू मरिहत्ते गर्नुभएको हो कि है? त्यो चाहिँ फेरि
मेरो महेश दाईलाई क्वेशन छ है फेरि बुझ्नु भने त्यहाँ पुग्दाखेरि राम्रै बेनिफिट हुन्छ कि र मरियो त्यो तपाईँहरूको छ कि एजेन्डा त फरक विचार भएको त दुईटा मात्रै देखिँदैछ है अब राम्रै बेनिफिट हुन्छ भने या हुँदैन भने महेश दाईबाट पनि केही आउँछ कि भन्ने मैले लिएको छु धन्यवाद धन्यवाद देवी भाइ अघि प्रेम सरले यतै देख्छु संसदमा त जाँदै जाँदैन भत्ता पनि खाँदैन भने जस्तो कुरा गर्नुभयो म भत्ता र सत्ताको लागि धेर लोभ गर्दिनँ जनताका आधारभूत आवश्यकता पूर्तिका लागि ऐन मौकामा संसदमा जान्छु संसदमा गएर जनताका कुराहरू सबै उठाउँछु बिस्तारो बोल्ने त्यसैले म आफ्ना कुराहरू व्यवस्थित ढङ्गले राखिसकेपछि तपाईँहरूका बिचमा आउँछु त्यसैले मेरो समय तपाईँहरूको बिचमा बित्छ एकछिन सुन्नुहोस् अब यहाँनिर देवी भाइ एकछिन होस्मा बस्ने अलिक शान्त भएर बोल्ने म अन्तिम प्रश्न गर्ने वक्ता छु एकछिन देवी भाइको प्रश्न रमाइलो छ एकछिन अब यो हत्या किन गरेको हत्यामा हत्या कि भन्ने खालको कुराहरू आयो अब मेरो चाहिँ त्यस्तो छैन हुन्छ है अलिअलि अधिया दिउँला खुला गरिदिउँला मैले अन्तिममा छु अब अब ऋषिजीलाई धन्यवाद हामी इलामलाई एउटा पर्यटक जिल्लाको रूपमा रूपान्तरण गर्ने अभियानमा छौँ करिब करिब पोखरा पछि इलामलाई अब पर्यटक जिल्लाको रूपमा स्थापना गर्ने सन्दर्भमा छौँ हामी अहिले इलेक्सन पर्यटनको रूपमा हामीले इलामलाई हेरेका छौँ थुप्रै उम्मेद्वारहरू हुनुहुन्छ सबै पार्टीहरूले उठाएका उम्मेद्वारहरूप्रति हाम्रो सहानुभूति छ तर जो साथीहरू स्वतन्त्र रूपमा उठ्नु भएको छ स्वतन्त्र उठ्ने साथीहरूको एजेन्डा एउटै होला कसैको केही फरक होला हामी बहुल पहिचानको कुरा गर्छौं हामी हाम्रो पहिचानको कुरा गर्छौं हामी हाम्रो अधिकारको कुरा गर्छौं मेरा केही प्रश्नहरू छन् यहाँले सुनिदिनु होला सबै साथीहरूलाई म आग्रह गर्छु म प्रकाश थापाकै पेसाले म व्यवसाय गर्छु म इलामको उन्नति र हितका लागि काम गर्छु अहिले उठ्दै गरेका उम्मेद्वारलाई हामी हेर्दाखेरि नजिकबाट हामीले हेरेका छौं कसैले पर्यटक उम्मेद्वार आउनुभयो भन्नुभएको छ कसैले स्थानीय भूमिको उम्मेद्वार आउनुभयो भन्नुभएको छ कसैले अकबरी उम्मेद्वार भन्नुभएको छ कसैले आलो उम्मेद्वार भन्नुभएको छ कसैले अदुवा उम्मेद्वार भन्नुभएको छ हामी इलाममा बस्छौं इलामको मुटु भनेको केचनादेखि लिएर सन्दकपुरसम्म जाने बाटो इलामको मुटु हो यो बाटो आज कसका कारणले बनेन भन्ने प्रश्न यो सभामा यहाँ उठ्नुपर्छ कि पर्दैन नेपालटारदेखि मंगलबारे जोड्ने बाटो हिजो कसले बनायो त्यो बाटोमा धान रोपियो त्यो बाटो कसले बनायो भन्ने प्रश्न यहाँ उठ्नुपर्छ कि पर्दैन इलामका नागरिकहरूले इलामको विकास र समृद्धिलाई रोक्नको निमित्त कुन कुन व्यक्तिहरू कुन कुन राजनैतिक दलहरू सक्रिय भएर बसे तिनको जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ हामीले खोज्नुपर्छ त्यस कारण हामीले के भन्यौँ भने त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामीले के खोजेको भने इलाम यदि पर्यटक जिल्ला हामी बनाउन चाहन्छौँ भने इलामको विषयमा समृद्ध एजेन्डा सहित राजनैतिक दलहरू आउनु पर्यो त्यो चिज जनताका माझमा अहिलेका उम्मेद्वारहरूले बोल्नु पर्यो र ती पार्टीका एजेन्डाहरूमा त्यो कुरा देखिनु पर्यो धन्यवाद मैले लामो समय लिन्न सकेन्द्र सिंह भनेको 26 वर्ष एमाले कार्यकर्ता भर्खर 16 दिन जस्तो भोला छोड्नु भएको र उहाँ पनि सहकारी काण्डमा मुछिएको मान्छे हो है र उहाँ है ऋषि सर एउटा ऋषि सर
प्रदेश खारेजको कुरा गर्नुभयो यहाँ सुन्नुहोस् प्रदेश खारेजको कुरा गर्ने ए राप्रपा अनि फेरि त्यही सांसद भएर बस्ने छोड्नु पर्छ कि पर्दैन भन्नुहोस् त त्यसैले यो कुरा गर्न चाहन्छु अब हामी नयाँ व्यवस्थामा अगाडि बढ्नु पर्छ सबैलाई म आग्रह गर्न चाहन्छु अब नयाँ तरिकाले अगाडि बढ्नेछौँ आफ्नो अमूल्य मतदान गरिदिन म आग्रह गर्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार मेरो सम्पूर्ण उम्मेदवारहरूलाई एउटा मेरो प्रश्न छ हामी लगभग इलाम नगरपालिकामा हामी 2600 लगभग भोट 26,000 जति भोटर्सहरू छौँ हामी र 26-36 समथिङ अहिलेसम्म उहाँहरूले अहिलेसम्म आफ्नो विषयमा आफ्नो पहिचान र आफ्नो जातिको हिसाबको कुरा मात्रै उठाइराख्नु भएको छ स्वयं अहिलेसम्म खानेपानीको विषयमा अहिले एडिबीको खानेपानीको अफिसले अहिलेसम्म हामीलाई खानेपानी खाने पानी धेरै धेरै धन्यवाद कार्यक्रम अनि यो नेताहरूले एनआईसी एशिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि सुरक्षा घरको साथ जीवन घरको यसले प्लम्बिङको परपर्दो नाम मार्बल 32 जडीबुटी युक्त कपाल झर नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टिकार रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा